नगरभित्र इनोभेसन च्यालेन्ज फन्ड परिचालन तथा अध्ययन अनुसन्धान गरी व्यवसाय परिवर्तन गरिन्छ। नगरभित्रका रोजगारदाताहरूको म्यापिङ तथा रोस्टर तथा प्रोफाइल तयार गरिन्छ। नगरपालिका भन्दा बाहिर रही स्वदेश र विदेशमा ख्याति प्राप्त दक्ष तथा विज्ञ व्यक्तिहरूको ज्ञान तथा सिपलाई नगरको हितमा प्रयोग गर्ने वातावरण तथा संयन्त्र तयार गरिनेछ। नगरपालिका बाहिर रहेका जनशक्ति, स्थानीय उत्पादन र नागरिकहरूको स्रोत र सिपको कस्टमाइजेसन कार्यक्रमलाई लागू गरिनेछ। अनलाइन बजारीकरण व्यवसाय सञ्चालन गर्न चाहिने नागरिकहरूलाई प्रविधिको तालिम तथा प्रविधि निर्माणमा सहजीकरण गरिनेछ। मझौला तथा ठुलो उद्योग स्थापनाका लागि आवश्यक सडक लगायतका पूर्वाधारको पहुँच उपलब्ध गराउन नगरपालिकाले साझेदारी तथा सहलगानीका विधि अवलम्बन गर्नेछ। स्थानीय डकर्मी र सिकर्मीका ढोको, नाम्लो बुन्ने तथा हलो बनाउने जस्ता परम्परा तथा रैथाने आय आर्जनका साधनहरूको प्रयोग र अभ्यासबारे स्कुली विद्यार्थीहरूलाई सिकाइनेछ। विद्यालयबाट महिनामा एक दिन विद्यार्थीहरूलाई कुटो कोदालो गर्ने, खेतीपाती गर्ने, जमिन खन्ने जस्ता प्रयोगात्मक क्रियाकलापमा सहभागी गराइन्छ। प्राविधिक शिक्षालाई प्राथमिकता दिई इलेक्ट्रोनिकल, कम्प्युटर, सिभिल, मेकानिकल, अटो मेकानिकल आदि शिक्षाको ओभरसियर, जुनियर इन्जिनियर तहको प्राविधिक शिक्षालाई स्थापना गर्दै सञ्चालित शिक्षालयहरूलाई व्यवस्थित गर्न आवश्यक प्रेरणा प्रदान गरिन्छ। समाज परिवर्तन मूल आधार शिक्षा हो। शिक्षाको माध्यमबाट हाम्रो वाली भन्ने भावना जागृत गर्ने शैक्षिक कार्यक्रम तयार गरिनेछ। नगरवासी बुबा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूबाट व्यक्त भएका जनचाहनालाई समेट्दै यहाँको चाहना तथा समग्र नगरका आवश्यकता अनुसार नीतिहरू अवलम्बन गरेका छौँ। यस नीति तथा कार्यक्रमका उद्देश्य तथा प्राथमिकताहरू: लगानी, जनशक्ति पूर्वाधार विकास र रोजगारी, स्थानीय उत्पादनको बजारीकरण र विभिन्न वर्गलाई संरक्षण गरी आय आर्जन, सुशासनको अभिवृद्धि गर्दै सेवा प्रवाहलाई सेवा मैत्री र जनमुखी, शिथिल भएको स्थानीय अर्थतन्त्रको पुनरुत्थानका लागि पूर्वाधारमा लगानी, उत्पादन, रोजगारी र वितरण, बस्तीहरूको विकासको रणनीतिक योजना कार्यक्रम, भू उपयुक्तमा विकास, शिक्षा, स्वास्थ्य र जनजीविकाको उन्नयन र लगानी, कृषि, पर्यटन, शैक्षिक तथा औद्योगिक क्षेत्रहरूको विकासमा प्रदान। आगामी आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रम: 1. स्वास्थ्य सम्बन्धी स्वास्थ्य सेवाको विस्तार नगरको जिम्मेवारी भन्ने नाराका साथ सबै नागरिकमा गुणस्तरीय आधारभूत स्वास्थ्यको सेवा पहुँच सुनिश्चित गर्दै सम्पूर्ण सेवालाई हृदयमा पुर्याइनेछ। निजी तथा गैर सरकारी स्वास्थ्य संस्थाहरूसँग सहकारी गरी जनस्वास्थ्यका कार्यक्रमहरू सञ्चालन गरिनेछ। सेवाको विस्तार र वितरणलाई डिजिटलाइजेसन गर्दै प्रविधिको उपयोग गरिनेछ। स्वास्थ्य सेवालाई पारदर्शी र व्यवस्थित बनाउन स्वास्थ्य संस्थामा टोकन प्रणाली र बिरामीको प्रोफाइल व्यवस्थापनलाई प्रभावी रूपमा कार्यान्वयन गरिनेछ। सबै स्वास्थ्य संस्थाबाट राष्ट्रिय मापदण्ड बमोजिमका आधारभूत स्वास्थ्य सेवा निःशुल्क उपलब्ध गराइनेछ। मासिक रूपमा प्रत्येक वडामा चिकित्साको व्यवस्थासहित ज्येष्ठ तथा दीर्घ रोगीहरूको नियमित स्वास्थ्य परीक्षण गरिनेछ। मेरो स्वास्थ्य मेरो जिम्मेवारी सचेतनामूलक कार्यक्रम लागू गरी नागरिकको पोषणयुक्त खानाको उपयोगमा जोड दिनेछ। विभिन्न सङ्घ संस्थासँगको सहकार्यमा सहयोग अभ्यास र पञ्चकर्म निर्माण कार्यलाई प्राथमिकताका साथ सञ्चालन गरिनेछ। आधारभूत स्वास्थ्य सेवाको प्रोटोकल र प्याकेजको पुनः लागू गरिनेछ। स्वास्थ्य सेवाको गुणस्तरको मापन गर्ने समिति स्थापना गरी नियमित रूपमा मापन गर्ने पद्धति लागू गरिनेछ। चिकित्सकसँग अनलाइनबाट परिवार सेवाको लागि टेलिमेडिसिन समेत लागू गरिनेछ। स्वास्थ्य बिमा कार्यक्रमको पहुँच विस्तार गरी विभिन्न नागरिकलाई यस सेवाको पहुँच बनाइनेछ। उक्त रक्तचाप, मधुमेह, क्यान्सर, दम, मृगौला, कलेज र महिलाहरूको पाठ्यक्रम सम्बन्धी रोगको रोकथामको पहिचान, परीक्षण र उपचारका कार्यक्रमलाई अभियान तथा भुक्ती सेवाको रूपमा सञ्चालन गरिनेछ। आपतकालीन स्वास्थ्य अवस्था तथा अन्य सर्वरोग एवं महामारी नियन्त्रणका लागि बहुपक्षीय सहकारी गरी यसमा असरको न्यूनीकरण र सेवामा निरन्तरता प्रदान गरिनेछ। नगरभित्र आकस्मिक अवस्था भई रगतको आवश्यकता पर्ने अवस्थामा यसको पूर्ति गर्न अस्पतालमा रक्त सञ्चार सेवा विस्तार गर्ने तथा रक्त समूह निर्धारण अभियान सञ्चालन गरी अभिलेख राखिनेछ। नाक कान घाँटी मानसिक एवं नेत्र चिकित्सालाई सबै तहमा विस्तार गरी उपचार गर्ने व्यवस्था मिलाइनेछ। अस्पतालमा रहेका प्रयोगशालालाई सुदृढ गरी विस्तारित सेवा सहित रोग निदानको सेवालाई विस्तार गरिनेछ। प्रभावकारी स्वास्थ्य सेवा प्रबन्धनको लागि नमुना गाउँ, सहर, नमुना स्वास्थ्य संस्था, नमुना स्वास्थ्यकर्मी अभियान सुरु गरी नमुना बन्न प्रोत्साहित गर्ने कमिटीमा विस्तार गरिनेछ। स्वास्थ्य संस्थामा हाल भएको जनशक्तिको दरबन्दी पुनर्वलोकन गरी वैज्ञानिक आधारमा परिमार्जन गरिनेछ। सम्बद्ध सरकारवालाहरूको संलग्नतामा नगरपालिकाको आपतकालीन पूर्व तयारी एवं प्रतिकारी योजना बनाइनेछ। प्रचलित कानुन बमोजिम सुरक्षित गणप्रशासन सेवालाई गुणस्तरीय बनाई सरकारवालासँग सार्थक समन्वय गरी लैङ्गिक प्राथमिकतामा हुने गर्भवतीलाई पूर्ण रूपमा निरुत्साहित गरिनेछ। सुर्तीजन्य पदार्थ, मादक पदार्थ तथा हानिकारक वस्तुको किनबेच र प्रयोगलाई सार्वजनिक संस्था र स्थानमा निषेध गरिनेछ। मानव स्वास्थ्यलाई प्रतिकूल प्रभाव पार्ने कृषि, विषादी तथा अन्य रासायनिक पदार्थको प्रयोगको नियमन गरिनेछ।
अपाङ्गता भएका व्यक्तिको लागि सहयोगी उपचार व्यवस्था तथा सहयोगी सामग्री व्यवस्था गरी सबै स्वास्थ्य संस्थालाई अपाङ्ग मैत्री बनाइनेछ। लैङ्गिक हिंसामा परेका बेवारिसे ज्येष्ठ नागरिक, अल्पत्र अवस्थामा बालबालिका, मानसिक समस्या भई सडकमै रहेका असहाय व्यक्तिहरूलाई अल्पकालीन स्वास्थ्य व्यवस्थापन एवं हेरचाहको लागि निजी सरकारी सहकारीमा पुनर्स्थापना केन्द्र स्थापना एवं सञ्चालन गरिन्छ। साथै एकद्वार सङ्कट व्यवस्थापन केन्द्रको स्थापना गरी सुदृढीकरण एवं विस्तार गरिनेछ। सम्भावित दुर्घटनालाई मध्यनजर गरी अस्पताल र चोटपटक ट्रमाको स्तरीय उपचारको व्यवस्था गरिनेछ। साथै स्वास्थ्य कर्मीलाई आधारभूत जीवन सहयोग, लाइफ सपोर्ट लगायतका तालिम प्रदान गरिनेछ। मेयरसँग ज्येष्ठ नागरिक स्वास्थ्य परीक्षण कार्यक्रम मार्फत प्रत्येक वडा स्तरीय सेवा केन्द्रबाट 70 वर्ष माथिका नागरिकहरूको रक्तचाप, एल्बुमिन र मधुमेह निःशुल्क जाँच गर्ने व्यवस्था गरिनेछ। सरकारी र निजी समग्र एम्बुलेन्स सेवालाई एकीकृत गरेर सहज रूपमा सेवा विस्तार गरिनेछ। गर्भवती तथा सुत्केरी महिलालाई निःशुल्क एम्बुलेन्स सेवा प्रदान गरिनेछ, सञ्चालन गरिनेछ। प्रमुख राजमार्गहरूमा घाइते र चोटपटक लागेका व्यक्तिहरूको उपचार गर्ने ट्रमा सेवाको विस्तारका लागि सङ्घीय तथा प्रदेशसँग समन्वय र सहकारी गरिनेछ। क्षयरोगका बिरामीका लागि होस्टलको मोडलमा कार्यक्रम सञ्चालन गरी ट्र्याकिङ सिस्टमलाई सञ्चालन गरिनेछ। स्थानीय जडीबुटी प्रशोधन कार्यक्रमका लागि विभिन्न अनुसन्धानात्मक संस्थाहरूसँग सहकारी गरिनेछ। स्वास्थ्य सेवा अन्तर्गतका सेवाहरूलाई डोर टु डोरमा विस्तार गरिनेछ। स्वास्थ्य सेवाको माग पक्षलाई थप सबल बनाउन, नागरिकको भयदौरीमा स्वास्थ्य पहुँच पुर्याउन महिला स्वास्थ्य स्वयंसेविकालाई परिचालन गरिनेछ। स्वास्थ्य संस्थाहरूलाई बाल, किशोर किशोरी, अपाङ्ग तथा ज्येष्ठ नागरिक मैत्री स्वास्थ्य बनाइनुका साथै नागरिकहरूको पहुँच पुग्ने गरी चिकित्सकीय सेवा, प्रयोगशाला सेवा र अनुसन्धान कार्यहरूमा जोड दिइनेछ। समुदायमा आधारित स्वास्थ्य स्वयंसेवक, स्वास्थ्य आमा समूह, टोल विकास संस्था जस्ता सङ्घ संस्था र आम नागरिकहरूको परिचालन गरी सचेतनामूलक गतिविधि सञ्चालन गरिनेछ। स्वास्थ्य संस्था केन्द्रको समन्वयमा टोलमा अखाद्य पदार्थहरूको प्रयोगलाई रोकथाम गर्न चेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिनेछ। नगरभित्र पाठीहरूको क्यान्सरको पहिचान तथा मृगौला परीक्षणको दायरा फर्किलो बनाई समयमै रोग पहिचान गरी रुग्णता दर र मृत्यु दर कम गरिनेछ। शिक्षण संस्थाहरूसँग समन्वय गरी बालबालिकाहरूलाई स्वास्थ्य सेवा प्रदान गर्न स्कुलस कार्यक्रम लागू गरिनेछ। निजी तथा गैर सरकारी क्षेत्रबाट सञ्चालित अस्पताल, निदान केन्द्र, औषधि पसल, आयुर्वेद लगायतका स्वास्थ्य संस्थाहरूको कानुनी व्यवस्था गरी सञ्चालन, अनुमति, नवीकरण, सहजीकरण र नियमन गरिनेछ। सम्पूर्ण नगरवासीलाई स्वास्थ्य बिमाको दायरामा समेटिनेछ। विपन्न नागरिकहरूलाई नगरबाटै बिमा गर्ने व्यवस्था मिलाइनेछ। बिमितको संख्या बढोत्तरी गर्दै पहुँच विस्तार गरिनेछ। नगरभित्र क्षयरोग मुक्त नगरपालिका घोषणाका लागि प्रक्रिया अगाडि बढाइनेछ। एचआईभी, औलो तथा पानीबाट सर्ने लगायतका 16 रोगहरूको रोकथाम, नियन्त्रण, उपचार तथा पुनर्स्थापनामा प्राथमिकता दिई नियमित तथा निगरानी गर्ने पद्धतिको विकास गरिनेछ। घरौँ प्राथमिक अस्पताललाई टेली सर्भिस तथा सर्भिस कार्ड लागू गरिनेछ। साथै नगरभित्र ब्लड ब्याङ्कको स्थापना गरिनेछ। घरौँ प्राथमिक स्वास्थ्य केन्द्रमा सिया सेवा विस्तार गरी जटिल प्रकारका परिस्थितिहरूको शल्यक्रिया गर्ने व्यवस्था मिलाइनेछ। राष्ट्रिय सामुदायिक महिला स्वास्थ्य एवं सेविकाको कामको आधारमा पुरस्कृत गर्ने प्रक्रिया अगाडि बढाइनेछ। महिला स्वास्थ्य स्वयंसेविकाहरूसँग रहेको अक्षय कोष स्थापनाका लागि अध्ययन प्रक्रिया अगाडि बढाइनेछ। स्वयंसेविकाहरूको आत्मसम्मानलाई ध्यान दिई क्षमता विकास तथा तालिम जस्ता कार्यक्रममा जोड दिइनेछ। गरिब, सिद्धान्तकृत दलित, महिला, बालबालिका, ज्येष्ठ नागरिक, अशक्त तथा अपाङ्गता भएका तथा दीर्घ रोगीहरूलाई स्वास्थ्यमा पहुँच गरिदिनेछ। निश्चित मापदण्ड बनाई सशुल्क तथा निःशुल्क स्वास्थ्य परामर्श सेवा प्रदानको व्यवस्था गरिनेछ। स्कुलमा पुगेर विद्यार्थीहरूको आँखा परीक्षण गरिनेछ। यसका साथै स्वास्थ्य शिविर, विशेषज्ञ स्वास्थ्य जाँच जस्ता लक्षित कार्यक्रम टोल स्तरमा लागू गरिनेछ। स्वास्थ्य सेवामा संलग्न कर्मचारी तथा स्वास्थ्य कर्मीहरूको मनोबल वृद्धि गर्दै भौतिक तथा पेशागत सुरक्षा सुनिश्चित गरिनेछ र उपचार तथा नियन्त्रणमा खटिने स्वास्थ्य कर्मी तथा कर्मचारीहरूको मनोबललाई उच्च बनाउन प्रोत्साहन तथा जोखिम भत्ताको व्यवस्था गरिनेछ। महामारीको समयमा कार्य सम्पादनमा उत्कृष्टता प्रदर्शन गर्ने कर्मचारीलाई सम्मान समेत गरिनेछ। स्वास्थ्य चौकीहरूमा रहेका प्रयोगशालाहरूको क्षमता विकास गर्नका साथै नो होम डेलिभरी कार्यक्रम अन्तर्गत बर्थिङ सेन्टरहरूको स्तर उन्नति गरिनेछ। एमबीबीएस तथा एमडीको शिक्षामा इन्ट्रान्स एक्जाममा यस नगरपालिकाबाट सहभागी विद्यार्थीहरूमध्ये उत्तीर्ण भएकाहरूलाई प्रत्येक वर्ष उत्कृष्ट एक जनालाई यस नगरबाट अध्ययनको लागि छात्रवृत्तिको व्यवस्था गरी 10 वर्षसम्म नगरपालिकाको नगर अस्पतालमा सशक्त सरकारी स्केल अनुसार सेवा गर्ने व्यवस्था मिलाइनेछ। महिला स्वास्थ्य तथा प्रजनन स्वास्थ्य कार्यक्रम, बाल स्वास्थ्य तथा पोषण कार्यक्रम, आमा सुरक्षा कार्यक्रम, राष्ट्रिय खोप तथा विशेष खोप, आइरन तथा जुकाको औषधि लगायतका राष्ट्रिय स्तरका कार्यक्रमहरू प्रभावकारी कार्यान्वयनका लागि नगर स्वास्थ्य नीतिको कार्यान्वयन गरिन्छ।
कोभिडबाट प्रभावित गरिब असहाय तथा विभिन्न परिवार दैनिक कमाई गरी जीवनयापन गर्ने व्यक्ति तथा भन्दाबन्दी र कोभिड-19ले निम्त्याएका तथा अन्य कारणले रोजगारी गुमाएका व्यक्तिहरूलाई लक्षित गरी राहतका साथमा आय आर्जनका कार्यक्रमहरू सञ्चालन गरिनेछ। ज्येष्ठ नागरिक सेवा कार्यक्रम तथा सुत्केरी एम्बुलेन्स कार्यक्रम सञ्चालन गरिनेछ। वाली नगरपालिकालाई क्षयरोग मुक्त, कुपोषण मुक्त स्थानीय तह घोषणाको प्रारूप तयार गरिनेछ। सुपोषित समाज निर्माणको आधार 1000 दिनको पोषणका लागि स्थानीय सरकार कार्यक्रम अन्तर्गत सुनौलो 1000 दिनका महिला गर्भवती तथा सुत्केरी 5 वर्ष मुनिका बालबालिका र किशोरीहरूको पोषण अवस्थामा सुधार ल्याउन बहुक्षेत्रीय पोषण कार्यक्रमलाई निरन्तरता दिइनेछ। साथै पोषण मैत्री कार्यक्रमहरूलाई सबै शाखाहरूमा मूल प्रभावीकरण गर्दै लगिनेछ। सुनौलो 1000 दिनका आमा र बच्चाको पोषण अवस्थामा सुधार ल्याउनका लागि उपमेयरसँग पोसिलो झोला कार्यक्रम सञ्चालन गरिनेछ। विशिष्ट डाक्टरहरूको नियमित भुक्ति स्वास्थ्य शिविर सञ्चालन गरिनेछ। 2. शिक्षा सम्बन्धी शैक्षिक केन्द्रको सुधार, स्मार्ट नागरिकको आधार भन्ने नाराका साथ नगरको शिक्षा प्रणालीको सुधार गर्दै अप्पल व्यवस्थापकीय कौशलता, शिक्षक क्षमताको विकास, सामुदायिक एवं संस्थागत विद्यालय बीचको भिन्नताको अन्त्य, असल अभ्यासको आदान प्रदान, नमुना विद्यालय नीति अवलम्बन गरिनेछ। बालबालिकालाई विद्यालय पठाउँ र पढाइमा लगाउँ कार्यक्रम लागू गरी अभिभावक साक्षर र सचेतना कार्यक्रम लागू गरिनेछ। नगरभित्र रहेका शिक्षण संस्थाको नक्साङ्कन गरी भूगोल र न्यूनतम विद्यार्थी संख्याको आधारमा समायोजन तथा विद्यालयलाई मर्ज गरिने नीतिलाई निरन्तरता दिइनेछ। गुणस्तरीय शिक्षाका लागि विद्यालयमा प्रधानाध्यापक र विषयगत शिक्षकका बीचमा सूचक सहित कार्य सम्पादन तरालाई नसिँदै एवं मापन योग्य बनाइनेछ। नगरभित्र प्राकृतिक जनशक्ति उत्पादनलाई प्राथमिकता दिई सबै सामुदायिक विद्यालयलाई पूर्वाधार सम्पन्न शिक्षण संस्थाको रूपमा रूपान्तरण गरिनेछ। आधारभूत तहमा अहिलेको गौरव, संस्कृति, सभ्यता, मूल मान्यता र एकताको सम्वर्धन, नागरिक कर्तव्य सहितको क्षेत्रमा रही स्थानीय पाठ्यक्रम अनुसार पाठ्यपुस्तक लेखन कार्य गरिनेछ। बालबालिका केन्द्रको बाल विकास केन्द्रको स्तरोन्नतिका लागि समुदाय, विद्यालय र नगरबीच साझेदारी कार्यक्रम लागू गरिनेछ। विद्यालय बाहिर बालबालिका नभएको कार्यक्रम घोषणा गरी शिक्षाको पहुँच विस्तार गरिनेछ। विद्यालयको समग्र व्यवस्थापन मूल्याङ्कनका लागि तेस्रो पक्षलाई परिचालन गरिनेछ। अपाङ्गता भएको बालबालिकाको पहिचान र लेखा-जोखा गरी विशेष शिक्षामा जोड दिई क्षमता विकास गरिनेछ। नमुना विद्यालयमा स्वास्थ्यकर्मी सहित उपचार तथा परीक्षण केन्द्र स्थापना गरिनेछ। नगर विद्यालयबीच इन्भेस्ट फर ब्रेन प्रोग्राम सञ्चालनमा ल्याई प्रतिभाको खोजी ट्यालेन्ट हब कार्यक्रम लागू गरिनेछ। यी लाइब्रेरी तथा भर्चुअल लर्निङको प्लेटफर्मको अवधारणा अनुरूप शैक्षिक केन्द्रको स्तरोन्नति गरिनेछ। शिक्षक पेशागत विकास कार्यक्रमलाई विस्तार गरी नेतृत्व, व्यवस्थापन तथा लेखा क्यारियर काउन्सिलिङ प्रोग्राम सञ्चालनमा ल्याइनेछ। विद्यालयलाई नतिजा र स्तरका आधारमा थप प्रोत्साहन र सहयोग कार्यक्रममा लागि बजेट तथा कार्यक्रम लागू गरिनेछ। विद्यालय सुधारका लागि शिक्षक अभिभावक अन्तर्क्रिया कार्यक्रमलाई लागू गरिनेछ। विद्यालयमा ई गभर्नेन्स, सुशासन र पारदर्शितामा जोड दिई उत्तरदायी शासन लागू गरिनेछ। शिक्षक अध्ययनशील र अनुसन्धानका लागि ई लर्निङ कार्यक्रम निर्माणमा जोड दिनेछ। नगरभित्रका नमुना स्कुलहरूमा ई लर्निङ कन्फरेन्स रुम स्थापना गरी शैक्षिक कार्यलाई प्रविधिसँग जोडिनेछ। स्कुलमा अङ्ग्रेजी, नेपाली, सामाजिक जस्ता विभिन्न विषयगत ल्याब स्थापना गरी त्यही कार्यक्रममा विद्यार्थीलाई अध्ययन अध्यापन गराइनेछ। सबै सरकारी स्कुलमा अङ्ग्रेजी भाषालाई अनिवार्य गरी गुणस्तर विकास गरिनेछ। विद्यालय शिक्षामा आधारभूत गुणस्तरका लागि विज्ञान सहितको अनुगमन संयन्त्र निर्माण गरिनेछ। विद्यालयहरूको भौतिक पूर्वाधार र सौन्दर्यीकरण कार्यक्रम लागू गरी वातावरण सुधार गरिनेछ। प्रधानाध्यापक र नेतृत्व सशक्तिकरणमा जोड दिइनेछ। स्थानीय पाठ्यक्रममा उद्यमशीलता, सोचयुक्त पाठ्यक्रम, इन्टरप्रेन्योरशिप माइन्डसेट करिकुलम लागू गरिनेछ। विद्यार्थीहरूलाई विभिन्न विधामा पुरस्कारको व्यवस्था गरी नियमित पुरस्कृत गर्ने कोष स्थापना गरिनेछ। स्थानीय पाठ्यक्रम, शिक्षण सिकाइ, शिक्षक व्यवस्थापन, परीक्षादेखि मूल्याङ्कन प्रणाली सुधारलाई नियमित रूपमा सञ्चालन गरिनेछ। स्कुलमा डिजिटल लर्निङ कार्यक्रम सञ्चालनको लागि विकास साझेदारलाई परिचालन गरिनेछ। विद्यालयमा ई लाइब्रेरीको विकासको लागि प्रविधि र लगानीको सम्भाव्यता खोजी गरिनेछ। विद्यालयको नियमित अनुगमन गर्ने शिक्षक, विद्यालय व्यवस्थापन समिति, अभिभावक तथा विद्यार्थीका गुनासो सुन्ने र सुधारको उपायहरू अवलम्बन गर्ने नगरमा स्टुडेन्ट हियरिङ सेन्टर स्थापना गरिनेछ। कमजोर आर्थिक अवस्थाकै कारण बालबच्चा विद्यालय जानबाट वञ्चित हुनुपर्ने अवस्थाको अन्त्य गर्न गरिब तथा असहाय छात्रवृत्ति कार्यक्रम सञ्चालन गरिनेछ। शिक्षकहरूको क्षमता विकास र वृत्ति विकासका लागि पुनर्ताजगीकरण कार्य सञ्चालन गरिनेछ। शैक्षिक क्षेत्रको नियमित सुधारका लागि नगरभित्र प्रशिक्षण तथा अनुसन्धान केन्द्र स्थापना गरी शैक्षिक उन्नयन गरिनेछ। सबै माध्यमिक विद्यालयमा सूचना प्रविधि प्रयोगशाला र उच्च गतिको इन्टरनेट सुविधा विस्तार गरी अनलाइन क्लासलाई व्यवस्थित गरिनेछ। विषयगत शिक्षकलाई मागमा आधारित तालिमको व्यवस्था गरिनेछ। विद्यालयको भौतिक संरचना बाल मैत्री र अपाङ्ग मैत्री बनाइएको साथै बाल विकास केन्द्रलाई बाल मैत्री बनाई सिकाइ वातावरण, चिल्ड्रेन फ्रेन्डली इन्भाइरोमेन्ट सिर्जना गरिनेछ।
नतिजा र कार्य सम्पादनका आधारमा शिक्षकलाई पुरस्कृत गर्ने नीति अवलम्बन गरिनेछ र नगर शिक्षा समिति, विद्यालय व्यवस्थापन समिति, शिक्षक तथा कर्मचारीका क्षमता विकास गरिनेछ। विद्यालय समायोजित भई प्रयोगमा नआएका विद्यालय भवनलाई बाल विकास केन्द्र, सामुदायिक सिकाइ केन्द्र तथा समुदायद्वारा उपयोग तथा संरक्षण गर्ने व्यवस्था मिलाइनेछ। बाल विकास केन्द्र र आधारभूत कक्षा 1 देखि 5 का बालबालिकाहरूलाई दिवा खाजामा एक बार खाना सहित पोषणयुक्त मेनु लागू गरिनेछ। विद्यालयहरूको भौतिक पूर्वाधार निर्माण सुधार सम्बन्धी कार्यक्रम सञ्चालन गर्नुका साथै सबै विद्यालयहरूलाई एकै प्रकारको रङरोगन लगाइनेछ। नगर स्तरीय अतिरिक्त क्रियाकलाप, खेलकुद, हाजिरी जवाब, वक्तृत्व कला, नेतृत्व, सङ्गीत आदि सञ्चालन गरिनेछ। प्रधानाध्यापक र विद्यालय व्यवस्थापन समितिका अध्यक्षलाई विद्यालय सुधार योजना निर्माण सम्बन्धी तालिमको व्यवस्था गरिनेछ। बाल विकास केन्द्रका सहयोगी कार्यकर्ता र विद्यालय कर्मचारीलाई क्षमता विकास कार्यक्रम अन्तर्गत आवश्यक तालिमको व्यवस्था गरिनेछ। विद्यालय निरीक्षण अनुगमन कार्यलाई प्रभावकारी बनाउन नतिजामुखी अनुगमन प्रणालीको खाका तयार गरी ट्र्याकिङ सिस्टम लागू गरिनेछ। प्रत्येक 3 महिनामा एक पटक नगर प्रमुखबाट विद्यालयको निरीक्षण गरिनेछ। सामुदायिक विद्यालयमा प्रधानाध्यापकको छनौट तथा सहयोगका लागि प्रचलित कानुन व्यवस्था आवश्यकता योग्यता सूची तथा तयार गरी प्रधानाध्यापकको जिम्मेवारी दिइनेछ। सम्पूर्ण विद्यालयहरूले वार्षिक योजना निर्माण गरी नगरमा स्वीकृतिका लागि पेश गरेर सो योजनाको मूल्याङ्कन तथा नतिजाका आधारमा अनुदान प्रोत्साहन कार्यक्रम वितरण गरिनेछ। विद्यालयमा छात्रहरूको सेनिटरी प्याडको प्रयोग, व्यवहार, मनोभावना, ज्ञान र सिपको आदान प्रदान गर्न छात्रसँग उपक्रम कार्यक्रम सञ्चालन गरिनेछ। विद्यालयमा छात्रहरूको सेनिटरी प्याडको प्रयोगलाई व्यवस्थित बनाउन अटोमेटिक सेनिटरी प्याड मेसिन जडान जोड दिनेछ। विद्यालयलाई जङ्क फुडबाट मुक्त राख्दै किचन गार्डनको रूपमा विकास गरी स्थानीय उत्पादनको प्रयोगमा जोड दिनेछ। प्रत्येक 2 महिनामा आधारभूत तह र मावि तहको प्रभाव बैठक नगरपालिकामा बस्ने व्यवस्था मिलाइनेछ। आवश्यकता अनुसार वडामा पनि शैक्षिक सुधारका लागि बैठक बस्ने व्यवस्था मिलाइनेछ। विद्यालयहरूमा प्रयोग भइरहेको शिक्षक डायरी प्रयोगलाई वैज्ञानिक र वस्तुनिष्ठ बनाई नियमित मूल्याङ्कन गर्ने पद्धतिको विकास गरिनेछ। आधारभूत तह कक्षा 8 को परीक्षा नगर स्तरीय रूपमा सञ्चालन र परीक्षण व्यवस्था वैज्ञानिक बनाइनेछ। प्रत्येक वडामा एउटा माध्यमिक विद्यालय, क्रमशः नमुना विद्यालय र सूचना प्रविधि सम्पन्न बनाउँदै माध्यमिक विद्यालय तहमा क्रमशः इनोभेसन सेन्टर खोलिँदै लगिनेछ। सामुदायिक विद्यालयको समग्र व्यवस्थापनको सुधारमा लागि हाजिरी, नेटवर्क, डिजिटल गभर्नेन्स लगायतका विशेष खालका कार्यक्रम सञ्चालन गरिनेछ। विद्यालय छाड्नुको कारण अध्ययन अनुसन्धान गरी सुधारका कार्यक्रम सञ्चालन गरिनेछ र कक्षा 1 मा भर्ना भएका सबै विद्यार्थीले माध्यमिक शिक्षा पूरा गर्ने व्यवस्था मिलाइनेछ। माध्यमिक विद्यालयका छात्रहरूलाई महिनावारीको समयमा आरामका लागि विश्राम कक्ष निर्माण गरिनेछ। विद्यालयमा बाल क्लब गठन गरी वायु मैत्री वातावरणको सिर्जना गरिनेछ। बाल बालिकालाई नेतृत्व विकासका लागि युवा संवाद कार्यक्रमको अभ्यास गरिनेछ। नगरपालिकामा रहेको इनोभेसन ल्याबलाई न्यून शुल्कमा इच्छुक विद्यार्थीहरूलाई अध्यापन गराई नयाँ अन्वेषणका लागि उत्प्रेरित गरिनेछ। शिक्षित बेरोजगार समाधानका लागि लोकसेवा तथा जमी प्रशिक्षण कक्षा सञ्चालन गरी राष्ट्र सेवा गर्ने अवसर दिलाइनेछ। विद्यालयको मासिक प्रतिवेदन, माग फारम, कार्यक्रम माग, शैक्षिक तथ्याङ्क आदि अनलाइन प्रणालीबाट पठाउने व्यवस्था मिलाइनेछ। बाल मैत्री वातावरणका लागि आवश्यक पूर्वाधार निर्माणमा जोड दिई कक्षा कोठालाई शैक्षिक अनुकूलित बनाइनेछ। संस्थागत विद्यालयद्वारा विद्यार्थीहरूलाई उपलब्ध प्रदान गर्ने 10% छात्रवृत्तिलाई प्रभावकारी कार्यान्वयन गराइनेछ। सामुदायिक विद्यालयहरूलाई विद्यार्थीको आवाजात व्यवस्थाका लागि सवारी साधन व्यवस्था गर्न प्रेरित गरिनेछ। प्रत्येक वडामा आइसिटी सम्बन्धी अध्ययन अध्यापन गराउन शिक्षकको एक समूह गठन गरी प्रशिक्षित गर्ने कार्यलाई विस्तार गरिनेछ। शैक्षिक गुणस्तरको अभिवृद्धिका लागि साझेदारी संस्थाहरूसँग समन्वय गरी तालिम, सूचना प्रविधि, ज्ञान आदान प्रदान कार्यक्रम सञ्चालन गरिनेछ। विद्यालयमा ज्येष्ठ नागरिक र स्कुली विद्यार्थीहरूका बीच नलेज ट्रान्सफर प्रोग्राम लागू गरिनेछ। विद्यार्थीहरूलाई स्थानीय कलाकारबाट संस्कृत झल्किने गीत, नाच, कला, रहनसहन आदिको बारेमा कल्चरल ट्रान्सफर्मेसन प्रोग्राम गरिनेछ। स्थानीय डकर्मी र सिकर्मीबाट डोको, नाम्लो बुन्ने तथा हलो बनाउने जस्ता परम्परा परेड तथा रैथाने आय आर्जनका साधनहरूको प्रयोग र अभ्यासबारे स्कुली विद्यार्थीहरूलाई सिकाइनेछ। विद्यालयबाट महिनामा 1 दिन विद्यार्थीहरूलाई कुटो कोदालो गर्ने, खेतीपाती गर्ने, जमिन खन्ने जस्ता प्रयोगात्मक क्रियाकलापमा सहभागी गराइन्छ। प्राविधिक शिक्षालाई प्राथमिकता दिई इलेक्ट्रोनिकल, कम्प्युटर, सिभिल, मेकानिकल, अटो मेकानिकल आदि शिक्षाको ओभरसियर, जुनियर इन्जिनियर तहको प्राविधिक शिक्षालाई स्थापना गर्दै सञ्चालित शिक्षालाई व्यवस्थित गर्न आवश्यक प्रेरणा प्रदान गरिन्छ। समाज परिवर्तन मूल आधार शिक्षा हो। शिक्षाको माध्यमबाट हाम्रो वाली भन्ने भावना जागृत गर्ने शैक्षिक कार्यक्रम तयार गरिनेछ। नगरभित्रका शिक्षण संस्थाहरूलाई पढाउने भन्दा पनि सिकाउने थलोको रूपमा विकास गरिनेछ। विद्यालयको सर्वाङ्गीण विकास गरी सबै विद्यालयहरूमा एउटै किसिमको सिकाइ वातावरण तयारी गरिनेछ।
संस्कृत भाषा साहित्य कला विकास गरी संरक्षणका लागि वालिङ प्रज्ञा प्रतिष्ठानको विधिवत गठन गरिनेछ। औपचारिक शिक्षाको मूलधारमा आउन नसकेको नागरिकहरूलाई खुला विद्यालयको पहुँचमा वृद्धि गरिनेछ। वालिङ नगरको इतिहास क्षमता र आवश्यकता विश्लेषण गरी प्रादेशिक विद्यालयमा स्थापना गर्न आवश्यक पहल गरिनेछ। नगरभित्रका उच्च शैक्षिक संस्थाहरूलाई उत्कृष्टताको सनदका आधारमा मोडेल संस्थाको रूपमा विकास गरिनेछ। नगरभित्र 11-12 कक्षा सञ्चालनमा रहेका तर सम्बन्धन नपाएका संस्थाहरूलाई सम्बन्धन प्रक्रिया अगाडि बढाइनेछ। उच्च शिक्षण संस्थाहरूलाई अनुसन्धान कार्यका लागि उपयोग नीति अनुमोदन गरिनेछ। नगरभित्रका उच्च शिक्षा प्रदान गर्ने मोडेल संस्थाहरू सञ्चालनमा प्रोत्साहन तथा अनुदानको व्यवस्था गरिनेछ। कृषि तथा पशु विकास सम्बन्धी कृषक र उद्यमी वालिङका सारथी भन्ने नारालाई साकार पार्दै कृषि योग्य भूमिको पूर्ण उपयोग गरी सघन खेती प्रणालीका माध्यमबाट उत्पादन बढोत्तरी गर्ने नीति कार्यान्वयनमा ल्याइनेछ। धात्री निकाय सहकारी कृषक र नगरपालिकाको साझेदारीका बजारीकरण तथा ब्रान्डिङ गरिनेछ। फलफुल तरकारी मसला बाली र पशुपालन पकेट क्षेत्र कार्यक्रम सञ्चालन गरी स्थानीय उत्पादन बढोत्तरी गरिनेछ। कृषकहरूको स्थानीय कृषि उत्पादन केन्द्रित पहुँच मार्ग निर्माण गरी स्थानीय उत्पादन प्रवर्धन गरिनेछ। कृषि एम्बुलेन्स तथा सङ्कलन केन्द्र स्थापना गरिनेछ। पशु र कृषि क्षेत्रमा लागेका व्यक्तिहरूका लागि उद्यमी पुँजी सुरक्षित कार्यक्रम अन्तर्गत साझेदारी सञ्चालन गरिनेछ। उत्पादनमा आधारित व्यावसायिक रूपमा कृषि बाली र पशुपालनमा संलग्न कृषकहरूलाई दिइने अनुदानको ढाँचा परिवर्तन गरिनेछ। व्यवसायिक कृषि तथा पशु फर्म सञ्चालन गरी किसानलाई व्यवसाय योजनाका आधारमा सहुलियतपूर्ण कर्जा प्रदान गरिनेछ। सहकारी तथा निजी क्षेत्रहरूको साझेदारीमा अदुवा सुन्तला लगायत कृषि उपसङ्कलन केन्द्र स्थापना गरिनेछ। स्थानीय कृषि उत्पादनको ब्रान्डिङ प्याकेजिङ र बजारीकरण कार्यक्रमलाई सञ्चालन गरिनेछ। स्वरोजगारीमा आधारित उद्योगलाई उत्पादनको आधारमा अनुदान तथा सुलभ ब्याज दरका लागि सहजीकरण गरिनेछ। कृषकहरूलाई स्रोत व्यक्तिको रूपमा प्रशिक्षण दिई अनुभव साटासाटका लागि परिचालन गरिनेछ। आमा समूह सरकारी तथा विभिन्न उत्पादनमूलक समूहबाट सामूहिक बरार खेतीका लागि जग्गा तथा बिउ पुँजी परिचालन गरिनेछ। महिला उद्यमीले समूहमा गर्ने लघु उद्योगका लागि आवश्यक उपकरण खरिदको लागत आंशिक रूपमा नगरपालिकाले बेहोर्नेछ। अपङ्गता भएका व्यक्तिले सञ्चालन गर्ने व्यवसायलाई नगरपालिकाले लिने शुल्क तथा करलाई 70% छुट दिने व्यवस्थाको लागि अध्ययन गरिनेछ। नगरपालिकाको 1400 मिटर माथिका भूभागमा 2 खेती आलु उत्पादन कार्यक्रम लागू गरिनेछ। नगरपालिकाको 800 मिटर मुनि जमिनमा चैती खेती धान बिउ उत्पादन गरी स्थानीय खाद्य बैङ्कको अवधारणा लागू गरिनेछ। नमुना एकीकृत अर्ग्यानिक फर्म स्थापनाका लागि प्रोत्साहन अनुदान दिइनेछ। संस्थाहरूको सहकारी तथा प्राविधिक सहयोगमा जैविक तथा प्राङ्गारिक मल प्रयोग गरी किसानलाई यस कार्यतर्फ प्रेरित गरिनेछ। फोहोर मैला केन्द्रको जैविक मल प्रशोधन तथा वितरण प्रणालीलाई व्यवस्थित गरिनेछ। निजी तथा बाँझो जग्गामा फलफुल तथा अन्य बिरुवा लगाउन कृषकलाई अभिप्रेरित गरिनेछ। कृषकहरूलाई माटोको प्रकार, गुणस्तर, हावापानी अनुकूल खेती गर्न मल बिउ र प्राविधिक सेवा उपलब्ध गराइनेछ। प्राविधिकहरू गोठ तथा ठाउँमा पुगी पशुपक्षी सम्बन्धी सेवा दिने व्यवस्था मिलाइनेछ। फलफुल तथा तरकारी भण्डारणको लागि चिस्यान केन्द्र र दुग्ध सञ्चालन तथा भण्डारणका लागि चिलिम केन्द्र यथोचित व्यवस्थाका लागि निजी क्षेत्रलाई प्रोत्साहन गरिन्छ। कृषिलाई व्यवसायीकरणको लागि हाइटेक नर्सरी, पोर्टेबल शीत भण्डार, टनेल तथा थोपा सिँचाइ जस्ता प्रविधिहरूको विकास गरिनेछ। आधुनिक प्रविधियुक्त व्यवसायिक कृषि तथा पशुजन्य उत्पादनमा जोड दिई कृषकहरूलाई आम्दानी बढाउने खालका कार्यक्रमहरू सञ्चालन गरिन्छ। कृषि उत्पादनमा कीटनाशक औषधिको प्रयोगलाई निरुत्साहित गर्दै जैविक विषादी र प्राङ्गारिक मलको प्रयोग गरी एग्रो प्रडक्टमा बढावा दिइनेछ। प्रत्येक वडामा सिड ब्याङ्क स्थापना गर्दै जमिनको उत्पादकत्व र भूमिको प्रकारको आधारमा विभिन्न वडाहरूमा कृषि पकेट क्षेत्रका कार्यक्रमहरू सञ्चालन गरिन्छ। पशु बिमा, नस्ल सुधार तथा कृषि बिमा, पशु सुरक्षा एवं प्रवर्धन कार्यक्रम सञ्चालन गरी दुग्ध उत्पादन तथा बजारीकरणको सुलभ व्यवस्था गरिन्छ। उपयुक्त वडाको छनौट गरी एक घर एक मौरी घरको नीति अवलम्बन गरिनेछ र मौरीको चरणका लागि एक घर वरिपरि फुलजन्य बिरुवाहरू रोप्न प्रेरित गरिनेछ। कृषि तथा पशुपक्षीजन्य प्राकृतिक प्रकोप तथा महामारी रोग नियन्त्रण सम्बन्धमा रोकथाम तथा नियन्त्रणको नीति अवलम्बन गरिनेछ। निजी क्षेत्रको साझेदारीमा अत्याधुनिक गौशाला निर्माण गरी शहरी क्षेत्रमा वातावरणीय सुधारमा जोड दिइनेछ। गोडबेला तथा फलफुल एवं अन्य कृषिजन्य वस्तुहरूको प्रशोधनको लागि पशुधन केन्द्र स्थापना तथा सञ्चालनको लागि निजी क्षेत्रलाई प्रोत्साहन गरिनेछ। कृषकको सहभागिता र साझेदारीमा कृषि औजारको व्यापक रूपमा वितरण तथा तालिमको नीति अवलम्बन गरिनेछ। गैर सरकारी संस्था एवं परोपकारी संस्थाको सहयोगमा खुला तथा अनियन्त्रित रूपमा छाडिएका चौपायाको व्यवस्थापन गर्ने नीति अवलम्बन गरिनेछ र यसमा प्राविधिक सहयोग नगरको रहनेछ। सुन्तला तथा कागती क्षेत्र विस्तार गर्नेका साथै एभोकाडो खेती व्यापक रूपमा विस्तार गरिनेछ। कृषि उपज र उत्तम उपजको बजारीकरणको विकास गरिनेछ।
जीआईएस पद्धतिद्वारा अध्ययन गरी भू वियोग नीति तथा ऐन तर्जुमा ल्यान्ड युज प्रणालीको विकासका लागि भूमि बैंक स्थापना गरिन्छ। भूमिको परिमाण गरी कृषि क्षेत्रको विशेष संरक्षण गरिन्छ। आर्थिक तथा सामाजिक क्षेत्रका हिसाबले पछाडि पारिएका वर्गहरूलाई प्राथमिकता दिई कृषि क्षेत्रको रोजगार दिइनेछ। उनीहरू श्रममा आधारित खाद्यान्न कार्यक्रममा आबद्ध हुनेछन्। वैदेशिक रोजगारीलाई कम गर्न कृषि पशुपालन र उद्योग व्यवसायको व्यवसायीकरणमा विशेष प्राथमिकता सहित कार्यक्रमहरू सञ्चालन गरिनेछ। मौसम तथा बेमौसम तरकारी उत्पादकलाई बिउ पुँजी तथा तालिमको व्यवस्था गरिनेछ र सो उत्पादकलाई बजारसँग आबद्ध गरिनेछ। कृषकलाई लगानीका आधारमा अनुदान दिने नीतिगत व्यवस्थालाई परिमार्जित गर्दै उत्पादन भएको फसल र वस्तुका आधारमा मात्र अनुदान दिने व्यवस्थाको सुधार गरिनेछ। बालीगालीमा देखिएको बाँदरको आतङ्कलाई न्यूनीकरण गर्दै मिसन कागती कार्यक्रम लागू गरिनेछ र तेजपत्ता र हाडेको पर खेतीमा जोड दिइनेछ। सार्वजनिक निजी साझेदारको अवधारणा अनुसार हाट बजार सञ्चालन गर्न आवश्यक प्रविधि सहयोग उपलब्ध गराइनेछ। माछा पोखरी निर्माण लागतको निश्चित प्रतिशत अनुदान उपलब्ध गराउनुको साथै माछा पालनमा प्राविधिक सहयोग उपलब्ध गराइनेछ। दुग्ध उत्पादन किसानहरूलाई प्रोत्साहन गर्न उत्पादनको आधारमा विशेष अनुदानको व्यवस्था गरिनेछ। नगरपालिकाभित्र दुधको मूल्यमा एकरूपता कायम गरिनेछ। पशुपालन किसानहरूलाई दिँदै आएको पशु बिमा अनुदानलाई थप व्यवस्थित गरी निरन्तरता दिइनेछ। बाली तथा पशु संरक्षण कोषको व्यवस्थालाई थप व्यवस्थित गरिनेछ। सिँचाइ सुविधा पुगेको र कृषियोग्य क्षेत्रलाई हरेकको रूपमा परिवर्तन गर्ने कार्यलाई निरुत्साहित गरिनेछ र भूमि उपयोग सम्बन्धी नीति कार्यान्वयन गरिनेछ। पौरखी किसानको मान नगरपालिकाको सम्मान सबै किसानलाई उत्पादनमा आधारित अनुदान नीति अवलम्बन गरिनेछ। नगरका केही क्षेत्रमा समुदायमा आधारित एकीकृत कृषि एग्रो इको टुरिज्म व्यवसाय सञ्चालन गरिनेछ। किसानहरूको लागि मोबाइल पशु क्लिनिक प्रदान तथा ल्याबको स्थापना गरिनेछ। किसान विकास पत्र कार्यक्रमको अध्ययन गरिनेछ। नगरभित्र सोयल हेल्थ कार्ड स्किम लागू गरी माटो परीक्षणका आधारमा खेती गर्ने पद्धतिमा सुधार गरिनेछ। कृषि उत्पादन खरिद बिक्रीको लागि निजी क्षेत्रलाई कृषि उद्योग तथा व्यापारीकरण केन्द्र स्थापना गर्न प्रोत्साहन गर्ने र युवालाई सहभागी गराइन्छ। उखु अदुवा अमृतसर बेसार गिडागुडी अमिलो सुन्तला च्याउ आदि खेतीलाई प्रोत्साहित गरिनेछ तथा प्रशोधन उद्योग स्थापना गर्न निजी क्षेत्रलाई प्रोत्साहन गरिनेछ। पशु पक्षी पालनलाई बढावा दिन बस्तीदेखि टाढा वातावरण संरक्षणलाई ध्यान दिई गाई भैँसी कुखुरा बङ्गुरा आदिको व्यावसायिक उत्पादनको लागि स्थान निर्धारण गरिनेछ। सिँचाइयोग्य भूमिलाई खण्डीकरण गरी आवासको लागि उपयोग गरिँदै आएकोमा त्यसलाई रोकी कृषिका आदि लागि मात्र उपयोग गर्ने व्यवस्था मिलाइनेछ। नगर विश्लेषण लगानी योजना ल्याई नगरका बासिन्दाहरूको साझेदारीमा योजना सञ्चालन गरिनेछ। साना तथा घरेलु उद्योगहरूले उत्पादन गरेका सामग्री महिला उद्यमीका उत्पादन आदिको ब्रान्डिङ प्याकेजिङ र बजारीकरणको लागि सहजीकरण गरिन्छ। नगरमा नवप्रवर्तन पुँजीकोष निर्माण गरी उद्यमी व्यवसायको पहिचान र प्रवर्तन गरिनेछ। नगरका व्यवसाय सिप र ज्ञान सिप भएका व्यक्तिहरूको व्यवसायिक इफिसियन्सी परीक्षण गरी लगानीको जोड दिइनेछ। नगरभित्र इनोभेसन च्यालेन्ज फन्ड परिचालन तथा अध्ययन अनुसन्धान गरी व्यवसाय परिवर्तन गरिनेछ। नगरभित्रका रोजगारदाताहरूको म्यापिङ तथा रोस्टर तथा प्रोफाइल तयार गरिनेछ। नगरपालिका भन्दा बाहिर रही स्वदेश र विदेशमा ख्याति प्राप्त दक्ष तथा विज्ञ व्यक्तिहरूको ज्ञान तथा सिपलाई नगरको हितमा प्रयोग गर्ने वातावरण तथा संयन्त्र तयार गरिनेछ। नगरपालिका बाहिर रहेका जनशक्ति स्थानीय उत्पादन र नागरिकहरूको स्रोत र सिपको कस्टमाइजेसन कार्यक्रमलाई लागू गरिनेछ। अनलाइन बजारीकरण व्यवसाय सञ्चालन गर्न चाहिने नागरिकहरूलाई प्रविधिको तालिम तथा प्रविधि निर्माणमा सहजीकरण गरिनेछ। मझौला तथा ठुलो उद्योग स्थापनाका लागि आवश्यक सडक लगायतका पूर्वाधारको पहुँच उपलब्ध गराउन नगरपालिकाले साझेदारी तथा सहलगानीका विधि अवलम्बन गर्नेछ। आवश्यक पूर्वाधार तथा जनशक्ति सहितको नवपरिवर्तन तथा उद्यमशीलता विकास केन्द्र स्थापना गरिनेछ। कोभिड-19बाट रोजगारी गुमाएकाहरूले कृषि उद्योग वाणिज्य र पर्यटन अन्तर्गत रणनीतिक प्राथमिकताका क्षेत्रमा उद्योग व्यवसाय सञ्चालन गर्न चाहेमा उनीहरूलाई व्यवसाय योजना निर्माणमा सहयोग, व्यवसाय सञ्चालन तथा प्रबन्धन तालिम तथा बिउ पुँजी र प्रविधि तथा आय आर्जन प्राप्तिमा सहजीकरण गरिनेछ। युवा कृषकलाई तोकिएको मापदण्ड अनुसार उद्यमशीलता परिवर्तन गर्न स्टार्टअप बिजनेस मोडल कार्यान्वयन गरिनेछ। वैदेशिक रोजगारमा गएका व्यक्तिहरूलाई लक्षित गरी विश्लेषणको उत्पादनमूलक क्षेत्रमा उपयोग गर्न नागरिक बचत नीति लागू गरिनेछ। वित्तीय साक्षरता कार्यक्रम लागू गरिनेछ। न्यून आय भएकालाई सहकारी तथा बैंकिङ वित्तीय संस्थाहरूबाट साना बचतकर्ताको बचत अभियान सञ्चालन गरिनेछ। न्यून आयका भएकालाई लक्षित गरी प्रोत्साहन सहित लघु बिमा कार्यक्रम लागू गरिनेछ। स्थानीय पाठ्यक्रममा सहकारी विषय समावेश गरी विद्यालयमा सहकारी शैक्षिक कार्यक्रम सञ्चालन गरिनेछ। साथै उद्यमशीलताको ज्ञानलाई समावेश गरिनेछ। प्रतिस्पर्धी खुलाकोष, च्यालेन्ज फन्ड, आधारभूमि स्टार्टअप फन्ड, व्यवसाय विकास केन्द्र, बिजनेस इन्क्युबेसन सेन्टर आन्तरिकीकरण गरिनेछ। सहलगानी र वित्तीय संस्थाहरूसँग सृजनशील वित्तीय कोष, इनोभेटिभ फाइनेन्सिङ फन्ड लगानीको
वातावरण तयार गरिनेछ। श्रम गरी विदेशबाट फर्केका व्यक्तिहरूलाई प्रविधि विक्रेता तथा वित्तीय सहयोग गरी उद्योग सञ्चालनमा लागि प्रेरित गरिनेछ। स्थानीय तहमा महिला तथा युवा वर्गको उद्यमी समूह विकास गरी लगानीको वातावरण सिर्जना हुनेछ। अपाङ्गता भएका व्यक्तिहरूको संरक्षण गर्दै क्षमता विकास तथा उद्यमशीलतातर्फ प्रोत्साहन गरिनेछ। वडामा सफल देखिएका कुनै एक कार्यक्रमको विस्तारमा थप लगानी गरिनेछ। स्थानीय उत्पादनलाई ई-कमर्सको व्यवस्था गरी बजारीकरणमा टेवा दिइनेछ। प्रत्येक घरमा श्रममा आधारित खाद्यान्न कार्यक्रम अन्तर्गत कम्तीमा एक घर एक रोजगार सिर्जना गर्ने कार्यक्रमलाई निरन्तरता दिइनेछ। विदेशमा गई कृषि क्षेत्रमा काम गरेर स्वदेश फर्केका युवा कृषकलाई आफूले सिकेको सिपको प्रमाणपत्र आधारमा तथा बिजनेस प्लानको मूल्याङ्कनका आधारमा सिड मनीको व्यवस्था गरिनेछ। इन्डिजिनियस टेक्नोलोजीको प्रवर्धन गर्दै स्थानीय रैथाने प्रजातिका धान, मकै, कोदो, कोसे बाली लगायतका नरको संरक्षणका लागि बिउ, मकै र व्यवसायीकरणका लागि कोसेली घरको स्थापना गर्ने नीति अवलम्बन गरिनेछ। वैदेशिक रोजगारबाट फर्केका युवाहरूलाई कृषि क्षेत्रतर्फ आकर्षित गरी लगानी गर्न उत्प्रेरित गर्ने बिजनेस इन्टरप्रेन्योरसिप सञ्चालनमा ल्याई रोजगार तथा आत्मनिर्भर हुने व्यवस्था गरिनेछ। भूमि ब्याङ्कको अवधारणा लागू गरी नागरिकहरूलाई यस कार्यप्रति प्रोत्साहन गरिनेछ। ग्रामीण भण्डारण योजना लागू गरी रैथाने परिविधिमा आधारित स्टोर रुम बनाई सुन्तलाको भण्डारको लागत घटाइनेछ। इन्भेस्ट फर ब्रेन कार्यक्रम लागू गरी स्मार्ट नागरिकका लागि शिक्षा तथा क्षमता विकासमा लगानी गरिनेछ। स्ट्यान्ड अप प्लानिङका माध्यमबाट सबै नागरिकलाई लगानी र उत्पादनमुखी हुने सोच र संस्कारमा परिवर्तन गरिनेछ। सुकन्या समृद्धि खाता कार्यक्रम मार्फत विभिन्न महिला लागि बचत गर्न परामर्श तथा समूह बचतलाई जोड दिनेछ। विपदको लागि फुड ब्याङ्कको अवधारणा लागू गरी सोसाइटी संस्थाहरूको सहयोगमा कार्यान्वयन गरिनेछ। उत्कृष्ट कृषकलाई नगरपालिकाबाट परिचय पत्र तथा सम्मान गर्ने कार्यक्रमको निरन्तरता दिइनेछ। एकवटा एक पोखरी एकवटा एक चौतारीको कार्यक्रम लागू गरी श्रममूलक कार्यक्रम लागू गरिनेछ। साना तथा निर्वाहमुखी पशुपालन गर्ने कृषकलाई दाना, घाँस, गोठ निर्माण अनुदान दिने व्यवस्था मिलाइनेछ र मागमा आधारित कार्यक्रमको निरन्तरता दिइनेछ। नगरपालिका क्षेत्रका सञ्चालित बैंक तथा वित्तीय संस्थाहरूले विभिन्न समूह, आमा समूह, टोल विकास संस्था, क्लबलाई नगद तथा वस्तुगत सहायता उपलब्ध गराएन त्यस्ता ब्याङ्कलाई स्मार्ट कार्ड नामक टोकन प्रदान गर्न लागि सहजीकरण गरिनेछ। कलेज तथा स्कुलका विद्यार्थीहरूका लागि इन्टर्नसिप एन्ड अन द जब ट्रेनिङ प्रोजेक्टको रूपमा कार्य गर्नको लागि कृषि कलेजहरूसँग सम्झौता पत्र गरिनेछ। दक्ष जनशक्तिको लगत र कार्यसूची तयार गरिनेछ। यो वर्ष कम्तीमा 2वटा कृषि एम्बुलेन्सको व्यवस्था गरी कृषिको उत्पादन बजारसम्म पुर्याउन र सम्भव हुने मल बिउ र कृषि औजार कृषकलाई कृषि पम्प गर्ने भूमिसम्म पुर्याउने व्यवस्था गर्ने। कृषकलाई कागजसँग खेल्न समय नहुने हुँदा उनीहरूलाई माटोसँगै खेल्न लगाई प्रविधि, मल, बिउ, अनुदान आदिको मागको नीतिगत व्यवस्था गरिनेछ। उत्पादनका आधारभूत दुध र कोदो उत्पादनमा अनुदानको व्यवस्था गरिनेछ। कृत्रिम गर्भधान गर्न सकिने पशु, गाई र भैँसीमा निःशुल्क गर्भधानको व्यवस्था गरिनेछ। कृषकको आवश्यकता अनुसार पशु आहार, साइलेज खरिद तथा ढुवानीको अनुदानको व्यवस्था गरिनेछ। प्रत्येक 3 महिनामा नगरपालिका क्षेत्रभित्र घुम्ती रूपमा कृषक मेयर उपमेयर कार्यक्रम सञ्चालन गरिनेछ। नगर क्षेत्रभित्रका सहकारीहरूलाई कुल लगानीको 25% रकम कृषि तथा पशुपालन क्षेत्रमा पारदर्शी रूपमा सहुलियत ब्याज दरमा लगानी गर्ने व्यवस्था मिलाइनेछ। नगर क्षेत्रभित्रका कृषि तथा पशु सेवा तर्फका विभिन्न समिति उपसमितिहरूका कृषक प्रतिनिधि अनिवार्य रूपमा चयन हुने व्यवस्था मिलाइनेछ र सहुलियत ब्याज दरमा लगानी गर्ने व्यवस्था मिलाइनेछ। गोबर मललाई कम्पोस्ट र प्याकेजिङ गरी बिक्री वितरण गर्ने समूह र सहकारीहरूलाई विशेष खालको अनुदानको व्यवस्था गरिनेछ। दैविक प्रकोप, विपद र महामारी जस्ता समस्याहरूबाट हुने क्षति न्यूनीकरण गर्नका लागि पशुपालन तथा कृषि राहत कोषको व्यवस्था गरिनेछ। निर्यातजनित दुध पदार्थ, मासु व्यवसाय सञ्चालन गर्ने उद्यमी समूह र सहकारीका लागि प्रोत्साहनमुखी नगर अनुदान कार्यक्रम सञ्चालन गरिनेछ। यी बाहेक फर्म स्थापना, शुद्धिकरण र विस्तारका लागि भुक्ती कोष मार्फत बढीमा 2% ब्याज दरमा ऋणको व्यवस्था मिलाइनेछ। गाई भैँसी संरक्षणका लागि वडा नम्बर 1 देखि 14 लाई विशेष गाई भैँसी पकेट क्षेत्र घोषणा गरी प्रवर्धन कार्यक्रम लागू गरिनेछ। वडा नम्बर 3, 4, 5, 7 र 12 लाई पकेट क्षेत्र निर्माण गरी उद्योग मन्त्रालय र खाद्य प्रविधि तथा नियन्त्रण विभागसँग समन्वय गरी कोदोको रक्सी उत्पादन, प्याकिङ र लेबलिङ गरी बजारीकरणको व्यवस्था गरिनेछ। वालिङ नगरका सबै वडाहरूमा बाख्रा पालनलाई प्रोत्साहन गर्न पकेट क्षेत्र घोषणा गरी बाख्रा पालन कार्यक्रम लागू गरिनेछ। पर्यटन सम्बन्धी कल्चर, नेचर र एडभेन्चरलाई संयोजन गरी रणनीतिक पर्यटकीय सहरको रूपमा विकास गरिनेछ। स्थानीय रङ्ग, लोकल कलर पहिचान र विस्तारका लागि संस्कृति र समुदायमा आधारित होमस्टे सञ्चालनका लागि पूर्वाधारमा लगानी गरिनेछ। पर्वतीय अर्थतन्त्रको मोडलमा रही अग्ला उचाइको भूभागमा हिल स्टेसन स्थापना गरिनेछ। निजी क्षेत्रसँगको सहकारीमा फिल्मी पर्यटन, शोध, रिसर्च पर्यटन, इको भिलेज, पदयात्रा, कृषि पर्यटनलाई प्रवर्धन गरिनेछ। नगरको पर्यटन
दूत नियुक्ति गरी प्रचार प्रसारमा व्यापकता दिनेछ। पर्यटन क्षेत्रमा लगानी गर्न चाहने लगायतकर्ताका लागि व्यवसाय दत्ता जग्गा प्राप्ति समुदायको सहयोग प्राप्तिका लागि सहजीकरण गरिनेछ। आदिबेला बहुउद्देश्य जल बिहार परियोजनाको निर्माणका लागि विभिन्न तहका सरकारको सहलगानी जुटाइनेछ। आदिबेला करिडोर र चेक ड्याम निर्माणको लागि तथा जल बिहार लगायतको विशिष्ट संरचना निर्माण र सञ्चालनको लागि सार्वजनिक निजी साझेदारी गरिनेछ। वालिङभित्र पर्यटनको अवसर बसाई दिन 2 दिन विस्तार गरिनेछ। आन्तरिक पर्यटनका लागि मनोरञ्जन पार्कको निर्माण, रिसोर्ट, आइसिटी पार्क, नलेज पार्क, स्पिरिचुअल एरियाको पहिचान, संरक्षण र विकास गरिनेछ। विभिन्न पर्यटकीय स्थानको पूर्वाधार निर्माण गरी होमस्टे, ध्यान केन्द्र, योग केन्द्र, सांस्कृतिक अध्ययन केन्द्र, कला केन्द्र आदिको विकास गरिनेछ। प्याराग्लाइडिङ, क्यानोइङ, साइक्लिङ, र्याफ्टिङ जस्ता साहसिक पर्यटकलाई सहयोग पुग्ने खालका पूर्वाधार विकासमा परिवर्तनात्मक कार्यक्रम सञ्चालन गरिनेछ। इको टुरिज्मलाई आधार लिई नगरपालिकाभित्र सञ्चालित होमस्टेहरूमा अर्ग्यानिक स्वाद र टिपिकल वातावरण निर्माण गरी पर्यटकलाई आकर्षण गर्ने नीति लिइनेछ। पर्यटन गन्तव्यहरूलाई एकीकृत गरी पर्यटन प्याकेजको निर्माण गरी पर्यटकलाई आकर्षित गर्ने नीति अवलम्बन गरिनेछ। लोकन्मुख बाजा तथा संस्कृतिलाई जगेर्ना गर्ने नीति लिइनेछ। यस नगरपालिकाभित्रका जातिगत पर्व, बाजा, संस्कार, वेशभूषा, संस्कृतिको संरक्षणको लागि सङ्ग्रहालय निर्माण गर्ने नीति अवलम्बन गरिनेछ। वालिङभित्रका पर्यटकीय क्षेत्र तथा कला संस्कृतिको सूचना तथा जानकारी इन्टरनेटको माध्यमबाट सूचना प्राप्त हुने व्यवस्था मिलाइनेछ। पर्यटकीय तथ्याङ्कन, ज्ञान अध्ययन तथा अनुसन्धानका लागि सूचना केन्द्रको स्थापना तथा जनजातिको सङ्ग्रहालय सञ्चालन गरिनेछ। भनखोला क्षेत्रको जैविक तथा हरियालीलाई परिवर्तन गर्दै बोटानिकल गार्डन निर्माणको लगानी गरिनेछ। हावाखानको मनोरम दृश्यको परिवर्तन गर्दै सिलिगढी गार्डनका रूपमा विकास गर्न पूर्वाधार लगानी गरिनेछ। खाद्य क्षेत्रको क्यानोइङको विकासका लागि निजी क्षेत्रलाई साझेदारी तथा सहलगानीका लागि आह्वान गरिनेछ। रामसी, थाङ्को चौर, मनस्याङकोट क्षेत्रको विकास र परिवर्तनका लागि आवश्यक पूर्वाधार निर्माण गरिनेछ। माछकोट शिवालय अन्तर्गत बुढाकोट क्षेत्रलाई पर्यटकीय क्षेत्रको सूचीभित्र समावेश गर्न संभाव्यता अध्ययन गरिनेछ। गौशालालाई बहुउद्देश्य योजनाको रूपमा विकास गर्दै धार्मिक पर्यटकीय गन्तव्य स्थलको रूपमा स्थापित गर्न निजी क्षेत्र तथा धार्मिक संस्थासँग समन्वय गरी सार्वजनिक निजी साझेदारी कार्यक्रम अन्तर्गत सञ्चालन गरिनेछ। उत्पादनमुखी पर्यटन वाटर बेस्ड टुरिज्म विकास गरी पर्यटन परिवर्तनलाई ख्याति दिलाइनेछ। वालिङको बाटो भएर मुक्तिनाथ दर्शन गर्ने तीर्थयात्रीहरूलाई लक्षित गरी गरौँ कालिका र अकला देवीको महिमा अन्तर्राष्ट्रिय रूपमा पहिचान हुने गरी प्रचार प्रसार गरिनेछ। साथै भक्त मन्दिरहरूमा पुग्नका लागि सहज यातायातको व्यवस्था मिलाइनेछ। मनस्याङकोटलाई प्याराग्लाइडिङ र रक क्लाइम्बिङ निर्माण गरिनेछ। उद्योग तथा श्रम सम्बन्धी स्थानीय उत्पादनलाई बढोत्तरी गर्न रोजगारी सृजनाका लागि औद्योगिक ग्राम क्षेत्रमा पूर्वाधार विकासका लागि लगानी बढाइनेछ। लक्षित वर्गलाई सिप विकास, तालिम र रोजगारी एवं आय आर्जन सम्बन्धी विशेष कार्यक्रममा समावेश गरिनेछ। नगरमा रहेको बेरोजगारको तथ्याङ्क सङ्कलन गरी अभिलेख व्यवस्थापन गरिनेछ र श्रममा आधारित काममा परिचालित गरिनेछ। कृषि तथा गैर कृषि उत्पादन, पशुधन, रोजगारी सृजना र स्थानीय समृद्धिको लागि लघु, घरेलु, साना तथा मझौला उद्यमहरूलाई अध्ययनको रूपमा विस्तार गरिनेछ। स्थानीय वस्तुको उपयोग र उत्पादनमा जोड दिई कृषिजन्य वस्तुको प्रशोधन केन्द्रित उद्योग स्थापना गरिनेछ। औद्योगिक क्षेत्रमा उद्योग स्थापनाका लागि पहल गरिनेछ र सुविस्तारमा उद्योगलाई आकर्षित गर्न कर शुल्कको प्याकेज ल्याइनेछ। घरेलु तथा सानो उद्योगको विकास र प्रवर्धनमा जोड दिई इन्डिजिनियस टेक्नोलोजीलाई परिवर्तन गरिनेछ। स्थानीय तहमा उद्योग स्थापनाका लागि एकीकृत कानुनको निर्माण तथा संरचना निर्माण गरिनेछ। स्थानीय उत्पादनको परिवर्तन गरी निर्यातमूलक उद्योगको विकासको सम्भाव्यता अध्ययन गरिनेछ। नगरभित्र उद्यम घर र पैँचो पसल कार्यक्रम लागू गरिनेछ। पब्लिक प्राइभेट पार्टनरसिप मोडेलका केबल कार, पार्क, सडक, उद्यान जस्ता क्षेत्रहरूको पहिचान गरी सो उद्योगहरू स्थापना गरिनेछ। प्रचलित कानुन अनुसार विकास साझेदारसँग विकास सहायता दिनेछ र नगरले पुगेको दिगो विकासका लक्ष्य अन्तर्गत ती सहयोगलाई परिचालन गरिनेछ। स्थानीय रूपमा लगानी सम्मेलन गरी पर्याप्त लगानी भित्राइने नीति अवलम्बन गरिनेछ। लगानी परिवर्तनका लागि कर छुट तथा सहुलियतको व्यवस्था गरिनेछ। वालिङ नगरमा सञ्चालन गर्ने योजनाको छनौट, सञ्चालन तथा वैदेशिक सहायता लगायतको खोजीका लागि विज्ञ र सम्बन्ध रहेको एक्सपर्ट टिम गठन गरिनेछ। नगरको तथ्याङ्क अभिलेखलाई डिजिटलाइजेसन गरी स्वरोजगार र सिपमूलक कार्यक्रमको पहुँच नागरिक समूह पुर्याइनेछ। आर्थिक विकासलाई टेवा पुर्याउने व्यवसाय तथा कल कारखानाहरूको स्थापना र सञ्चालनमा प्रोत्साहन गरिनेछ। नगरपालिकामा थिङ्क ट्याङ्क स्थापना गरिनेछ। स्थानीय कच्चा पदार्थमा आधारित लघु तथा घरेलु उद्यम परिवर्तन गर्न सिपमूलक तालिम व्यवस्था गरी उत्पादित वस्तुहरूको बजारीकरणको सुनिश्चितता गरिनेछ। विदेशबाट फर्किएका तथा रोजगारीको खोजीमा रहेका व्यक्तिहरूमा रहेको सिपको विवरण सङ्कलनका लागि इम्प्लोइमेन्ट इन्फर्मेसन सेन्टरको स्तरोन्नति गरिनेछ। रोजगार सूचना केन्द्रका निर्माण, सेवा, व्यवसाय, उद्योग, कृषि लगायत क्षेत्रमा रोजगारदातासँग समन्वय गरी रोजगारी प्रदान गर्न सहजीकरण गरिनेछ। अपाङ्गता भएका व्यक्तिले सञ्चालन गरेको उद्योग व्यवसायमा तोकिएको करमा 50% छुट
दिने नीति अवलम्बन गरिनेछ। हाते ट्र्याक्टर मर्मत सम्हार गर्ने तालिम सञ्चालन गरी रोजगार सृजना गरिनेछ। वाल्मिक इनोभेसन सेन्टर र विभिन्न आविष्कार केन्द्र तथा विश्वविद्यालयसँग सहकारी गरी नवीन उत्पादन गरिनेछ। कृषि तथा पशुपक्षी व्यवसाय प्रबन्धनका लागि स्थानीय सरकारमा गुणस्तरीय बिउ बिजन उत्पादन तथा गुणस्तरीय पशुपक्षीका आहार उत्पादन गर्ने उद्योगको स्थापना गर्ने। युवा तथा खेलकुद नवयुगको जोश र ज्ञान बालीको भविष्यको सान भन्ने नारालाई मनन गरी खेलकुद क्षेत्रको विकास पूर्वाधारको निर्माण सिकाइ प्रतियोगिता आदिको आयोजना निरन्तर गरिनेछ। वालिङ नगरपालिकामा अवस्थित खेलकुद मैदानलाई पूर्वाधारयुक्त सुविधा सम्पन्न रङ्गशाला नियमित खेलकुद खेल प्रतिष्ठान निर्माण गरिनेछ। वालिङ नगरपालिकामा अवस्थित पौडाहरूको मर्मत सम्हार गरिनेछ र प्रत्येक वडामा एक व्यवस्थित खेल मैदान स्थापना गरिनेछ। मेयर कप उमेर कप खेलकुद प्रतियोगितालाई नियमित सञ्चालन गरिनेछ। साथै पालिका स्तरीय भलिबल फुटबल र विद्यालय स्तरीय खेलकुद सञ्चालन गरिनेछ। खेलकुद विकास र नागरिकको स्वास्थ्यलाई ध्यानमा राख्दै खेल मैदानको उचित संरक्षण र व्यवस्थापन गरिनेछ। पार खुला क्षेत्रको पहिचान गरी तीलाई खेल मैदान बनाउनका लागि सरकारी तथा सार्वजनिक जग्गालाई प्रयोगमा ल्याउन आवश्यक कानुनी प्रक्रिया अवलम्बन गरिनेछ। पार्क तथा खुला क्षेत्र निर्माण गर्दा न्यूनतम मापदण्ड कायम गरी महिला बालबालिका ज्येष्ठ नागरिक र फरक क्षमतामा मैत्री बनाइनेछ। एक खेल मैदान कार्यको कार्यान्वयन गरिनेछ। सामिक भावना बोकेका नगरस्थित सहकारी संस्थाहरूको कर्पोरेट गभर्नेन्स अनुसार अनुमति नियमन विस्तार प्रशिक्षण सम्बन्धी कार्यक्रम सञ्चालन गरिनेछ। सोसियल सिनर्जीका रूपमा रहेको स्रोत श्रम साधन सिप र पुँजीको अधिकतम परिचालन गरी पराग सेतीप्रति प्रोत्साहन गरिनेछ। प्रत्येक वडामा एउटा नमुना सहकारीको स्थापना र सञ्चालन गर्ने नीतिलाई निरन्तरता दिनेछ। हरेक गाउँमा उत्तम सहकारी कृषि सहकारी उपभोक्ता सहकारी स्थापनामा जोड दिनेछ। कर्पोरेट कल्चरको विकास गर्दै सहकारी शिक्षा सहकारी व्यवसाय परिवर्तन जस्ता सहकारी सम्बन्धी आवश्यक तालिम सञ्चालन गर्ने नीति अवलम्बन गरिनेछ। सहकारी संस्थाको कानुनी निर्देशन मापदण्ड कार्यान्वयन र नियमनमा विशेष जोड दिने नीति अवलम्बन गरिनेछ। सोसियल इनर्जीलाई परिवर्तन गरिनेछ। नगरभित्रका सहकारीहरूको रिपोर्टिङ मेकानिजमलाई सबलीकरण गर्दै मासिक रूपमा विवरण बुझाउन पर्ने व्यवस्था गरिनेछ। स्थानीय सहकारीहरूलाई विधि सम्मत ढङ्गबाट सञ्चालन गर्न र नियमन गर्न सूचना प्रविधिमा आधारित एकीकृत तथ्याङ्क निर्माण र अद्यावधि गरिनेछ। वित्तीय संस्थाहरूको तथ्याङ्क आवधिक गर्दै सोसल एकाउन्टेबिलिटी प्रति जिम्मेवार गराउनेछ। श्रम साधन सिप र पुँजीको अधिकतम परिचालन गर्न वित्तीय संस्थाहरूसँग साझेदारी गरिनेछ। नगरपालिका जमानतपछि वित्तीय संस्थाहरूबाट स्मार्ट कार्ड ब्याङ्किङ कार्ड र पी कार्ड जारी गरी लगानीका लागि प्रोत्साहन गरिनेछ। सामाजिक विकास सम्बन्धी नीतिहरू भिन्न क्षमता भएका व्यक्तिहरू महिला दलित विभिन्न बहिष्करणमा परेका समुदायका लागि चेतनामूलक कार्यक्रम विस्तार गरिनेछ। भिन्न क्षमता ज्येष्ठ नागरिक र जोखिममा परेका नागरिकका लागि सुरक्षित सेल्टरको व्यवस्था गरिनेछ। बाबु आमाको कुशल हेरचाह र संरक्षण गरेका व्यक्तिलाई श्रवण कुमार पुरस्कार प्रदान गरिनेछ। सामुदायिक वन उपलब्धमा समूहको सहकारीमा सामाजिक तथा सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिनेछ। मजदुर सञ्चित कोष स्थापना गरी श्रमिकहरूको कल्याणका लागि सामाजिक सुरक्षा गरिनेछ। भूमिहीन विभिन्न परिवारलाई हिउँदे करार खेतीका लागि सहजीकरण गरिनेछ। नगरभित्रका 68 वर्ष नागरिक वृद्ध वृद्धलाई हरेक महिना स्वास्थ्य परीक्षण र उपचारको सेवा भर्दै विस्तार गरिनेछ। स्थानीय प्रशासनको सहकारीमा सीसीटीभी जडान तथा नगर परिचालन कार्यक्रम सुरुवात गरिनेछ। लोकन्मुख जातिहरू माझी कुमार र दलितहरूका साथै विभिन्न वर्गहरूको लागि विशेष कार्यक्रम ल्याइनुका साथै उनीहरूको परम्परागत पेसा कला र संस्कृतिको संरक्षण गरिनेछ। आर्थिक सामाजिक रूपले विभिन्न वर्गमा समावेश गरी आय आर्जन गरिबी न्यूनीकरण रोजगारी परिवर्तन जस्ता कार्यक्रमलाई विशेष प्राथमिकता साथ अगाडि बढाइनेछ। गरिबीको कारण समाजमा रहेका खर्का छाना भएका घरहरूको लगत दिई घरको छानालाई विस्थापित गरी जस्ता पात्रद्वारा छाउनी कार्यलाई निरन्तरता दिइनेछ। सामाजिक सुरक्षा तथा व्यक्तिगत घटना दर्ता प्रणाली सुदृढीकरण गरी सम्पूर्ण तथ्याङ्कलाई डिजिटलाइजेसन गरिनेछ। ज्येष्ठ नागरिकको अनुभव र ज्ञानलाई नयाँ पुस्तामा जोड्न नलेज ट्रान्सफर फोरम स्थापना गरिनेछ। महिला हिंसा र आत्महत्याको कारण पहिचान गरी महिलाहरूको स्वभावमा कार्यरत सङ्घ संस्थाहरूको पहिचान र सञ्जाल निर्माण संस्थागत विकास र सुदृढीकरण क्षमता अभिवृद्धि समन्वय र सहकारी गरिन्छ। सरकारवाला निकायहरूको समन्वय तथा सहकार्यमा महिला सम्बन्धी घटनाहरूको अभिलेखीकरण अनुसन्धान प्रकाशन तथा सहयोगी संयन्त्रको विकास सुरक्षावास मनोविमर्श कानुनी सहयोग स्वास्थ्य सेवा यस अभियानका रूपमा सञ्चालन गरिन्छ। महिला हिंसाको न्यूनीकरण गर्न आवश्यक तथ्यगत पैरवीका लागि समुदाय स्तरदेखि नगरपालिका तहसम्म अभियानका कार्यक्रम सञ्चालन गरिनेछ। आय आर्जनको गतिविधि बढाउन महिला तथा आमा समूहलाई बिउ पुँजी उपलब्ध गराइनेछ। महिला अधिकारको सुनिश्चितता गर्न विभिन्न खाले चेतनामूलक कार्यक्रम एफएम टिभी कार्यक्रम प्रसारण सडक नाटक क्षमता अभिवृद्धि तालिम गोष्ठी कार्यक्रम सञ्चालन गरिनेछ। महिला उप हुने घरेलु हिंसा दुर्व्यवहार लैङ्गिक हिंसा बौद्धिक आरोप बलात्कार दाइजो तथा बालविवाह अन्त्यका लागि सामाजिक चेतना कार्यक्रम नगरव्यापी रूपमा सञ्चालन गरिनेछ। लैङ्गिक हिंसा अन्त्यमा
पुरुष तथा युवा सहभागिता प्रोत्साहन गर्ने गरी पुरुष सञ्चालितकरणको विस्तार गरिनेछ। स्थानीय तहमा निर्वाचित महिला जनप्रतिनिधिहरूको समाज विकास अन्तर्गत नलेज सेयरिङ फोरम सञ्चालन गरिनेछ। दिउ पुँजी मार्फत उत्पादनमूलक व्यवसायका कार्यक्रमहरूलाई महिलाहरूलाई सहयोग गरिनेछ। समाजमा विद्यमान कुरीति कुसंस्कार विभिन्न विरुद्ध जनचेतनामूलक अभियान सञ्चालन गर्नुको साथै श्रीमान श्रीमती सासू बुहारी छलफल कार्यक्रमहरू गर्ने अभियान ल्याइनेछ। महिलाहरूको भूमिमा समितिको लागि संयुक्त लाभपूर्ण कार्यक्रम लागू गर्न जोड दिइनेछ। बाल श्रम मुक्त घोषणा कार्यक्रम लागू गरिनेछ र बाल सचेतना तथा जागरण कार्यक्रमलाई जोड दिई स्मार्ट बाल क्लब गठन गरिनेछ। खानेपानी सम्बन्धी नीतिहरू खानेपानीको स्रोत संरक्षण तथा उपयुक्त पूर्वाधार विकास गरी वाटर गभर्नेन्समा केन्द्रित रही खानेपानीको आपूर्ति व्यवस्था मिलाइनेछ। सबै नगरवासीहरूलाई भरपर्दो शुद्ध र गुणस्तरीय खानेपानी सेवाका लागि एक घर एक धारा नीति सबै वडामा विस्तार गर्ने कार्यक्रमलाई निरन्तरता दिइनेछ। तथ्याङ्कमा आधारित भई सबै खानेपानी आयोजनालाई समितिमा आबद्ध गरी न्यूनतम शुल्कको व्यवस्था गरी मर्मत सम्भार कोषको सञ्चालन गरिनेछ र सो कोषको कार्यविधिलाई समय सापेक्ष परिमार्जन गरिनेछ। पालिका नगरपालिका म्युनिसिपल वास समिति गठन गरी सबै खानेपानी समितिहरूको नियन्त्रण र एकीकृत विकास गर्न इन्टिग्रेटेड मेकानिजम निर्माण गरिनेछ। साना शहरी खानेपानी योजनालाई व्यवस्थित गर्नुको साथै नयाँ खानेपानी विस्तार गर्न भूमिगत पानीका लागि डिप बोरिङ मार्फत गर्ने नीतिलाई निरन्तरता दिइनेछ। सुक्खाग्रस्त क्षेत्रहरूमा पोखरीको पुनर्भरण तथा मर्मसम्भार गरिनेछ। नगरभित्रका पानीका मूलहरूको पहिचान गरी वाटर अडिट गरिनेका साथै वाटर रिसर्च अध्ययन गरिनेछ। प्रत्येक खानेपानी योजनाका 2 जना हेरालुलाई वास सम्बन्धी तालिम दिइनेछ। लिफ्टिङ खानेपानी योजनाहरू विद्युत महसुल छुटको लागि अध्ययन गरिनेछ। चालु अवस्थामा रहेका बँधेरा कुवाको मर्मत तथा व्यवस्थित सेल्फ वाटर रिचार्ज सिस्टमको अध्ययन गरिनेछ। नगरभित्रका सम्पूर्ण पिउने पानीका स्रोतहरूको वाटर क्वालिटी टेस्ट गरी वैकल्पिक स्रोत तथा ट्रिटमेन्टको व्यवस्था मिलाइनेछ। सम्पूर्ण वडाहरूमा वाटर टेबलको अध्ययन गरिनेछ। म्युनिसिपल वास मोनिटरिङ प्लान निर्माण गरिनेछ। रिचार्ज पोखरी प्रत्येक वडामा एक खेल मैदान बनाइनेछ। सांस्कृतिक पर्यटन सम्बन्धी नीतिहरू माझी दलित गुरुङ मगर कुमार मुस्लिमहरूको सांस्कृतिक संरक्षणको लागि विशेष कार्यक्रम सञ्चालन गरिनेछ। विभिन्न जाति र भाषीहरूको सांस्कृतिक सम्पदाको अध्ययन तथा तथ्याङ्क सङ्कलन गरी डकुमेन्ट्री निर्माण गरी अध्यावधि गरिनेछ। स्थानीय संस्कृति तथा सम्पदा विचलन पुर्याउने सबै खाले अवाञ्छनीय गतिविधिलाई रोकथाम नियन्त्रण गर्न नियमन गरिनेछ। नगरपालिकाभित्र बसोबास गर्ने विभिन्न जाति आधारित भाषा संस्कृति सम्बन्ध तथा परम्पराको अनुसन्धान गर्दै संरक्षण कार्यमा जोड दिइनेछ र आवश्यक कानुन निर्माण गरी कार्यान्वयन गरिनेछ। होमस्टे घरवासलाई पर्यटकीय गन्तव्य स्थलको म्यापिङ गरी नगरको मुख्य स्थान तथा सूचना केन्द्रमा डिस्प्ले गर्ने व्यवस्था मिलाइनेछ। आवश्यक पूर्वाधारको निर्माण गर्दै अन्य तालिम अध्ययन अवलोकन लगायतका परिवर्तनात्मक क्रियाकलापहरू सञ्चालन गरिनेछ। होमस्टे घरवासलाई नगरभित्रका उत्कृष्ट कलाकारहरू पुरस्कृत गर्ने कलाको संरक्षण गर्ने लगायतका कामहरूलाई प्राथमिकताका साथ अगाडि बढाइनेछ। नगरपालिकाभित्र लुकेर रहेका पत्रिकाहरूको पहिचानको लागि विभिन्न प्रकारको मैत्रीपूर्ण प्रतिस्पर्धा गरी कला साहित्य र सिर्जनाको संरक्षण सञ्चालन गरिनेछ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय संस्थाहरूको सहकारी र सहलगानीमा आधुनिक सुविधा सम्पन्न सांस्कृतिक भवन नाचघर सार्वजनिक निजी सार्वजनिक अवधारणका निर्माण गर्ने प्रक्रिया अगाडि बढाइनेछ। नगरभित्र परम्परागत तथा कला संस्कृति झल्किने गरी सङ्ग्रहालय तथा बुढाघर तथा नाचघर स्थापना गरिनेछ। प्राचीन इतिहास तथा मिथल पोखरीका चौतारा धारा पाटी पौवा तथा पोखरीहरूको पुनर्निर्माण तथा जीर्णोद्धार गरिनेछ। नगरभित्रको पर्यटन संस्कृति तथा साहित्यको प्रचार प्रसार गर्न वालिङ साहित्य महोत्सव सञ्चालन गरिनेछ। सम्पदाहरूको अभिलेखीकरण सर्वोन्नतको लागि रणनीति तय गर्नुका अतिरिक्त पर्यटकीय महत्त्वका विविध विषयहरूलाई समेटी वृत्तचित्र निर्माण लगायत अन्य माध्यमबाट प्रचार प्रसार गरिनेछ। आँधीखोलामा चेक ड्याम निर्माण गरी बोटिङका लागि दुवै किनारमा लाइटनिङ सिस्टमको व्यवस्था गरिनेछ। 99% गुरुङहरूको बस्ती भएको वार्ड नम्बर 3 मा गुरुङ जातिका वेशभूषा संस्कृति इतिहास झल्किने गरी सङ्ग्रहालय र वार्ड नम्बर 2 छाप्राकमा सार्की जातिको संस्कृति झल्किने खालका सङ्ग्रहालय स्थापना गरिनेछ। साथै वार्ड नम्बर 7 पल्लो र माथिल्लो ताप्कामा मगर सङ्ग्रहालय स्थापना गरिनेछ। पूर्वाधार विकास सम्बन्धी नगर क्षेत्रभित्र तथा बाहिर यातायातको सुविधा पुर्याउन नगर यातायात योजना म्युनिसिपल ट्रान्सपोर्ट मास्टर प्लान तयार गरी सडकको एकीकृत लागत तयार गरिनेछ। शहरी तथा ग्रामीण क्षेत्रमा सडक तथा यातायातको पहुँच विस्तार गर्दा पानीका स्रोत वन जङ्गल प्राकृतिक स्रोत तथा धार्मिक क्षेत्र प्रतिकूल असर नहुने गरी गरिनेछ। सिद्धार्थ राजमार्गको चाप कम गर्न तथा नगरको यातायात तथा पर्यटन क्षेत्रमा योगदान गर्ने गरी आँधीखोला करिडोर निर्माण कार्यमा उच्च प्राथमिकता दिइनेछ। यस सडकलाई द्रुत गतिमा विस्तार गरिनेछ। एक वार्ड एक पक्की सडक कार्यक्रमलाई गाउँघरसम्म पुग्ने गरी बहुवर्षीय आयोजनाको रूपमा कार्यान्वयन गरिनेछ। पूर्वाधार क्षेत्रमा लोकल गभर्नमेन्ट इन्टिग्रेटेड सर्कल अवधारणा लागू गरी लगानी र वैकल्पिक स्रोत जुटाइनेछ। सबै घरधुरीमा विद्युतीकरण र पोल व्यवस्था गरी उज्यालो पानी कार्यक्रम लागू गरिनेछ। नगरपालिकाका घरधुरीलाई सडक मार्गलाई नम्बरिङ गरिनेछ।
छाडा चौपाई व्यवस्थापन, बजार अनुगमन र बजार व्यवस्थापनको नीतिगत व्यवस्था गरिनेछ। एक घर एक खानेपानी धारा कार्यक्रमलाई लागू गरिनेछ। नगरका सहायक सडकहरूको मर्मत र स्तरोन्नति गरिनेछ। नगरमा प्रोजेक्ट ब्याङ्क स्थापना गरी लोकल गेम चेन्जर परियोजना कार्यान्वयन गरिनेछ। बहुवर्षीय योजनाको कार्यान्वयन गरिनेछ। नगरका शहरी क्षेत्रमा 70 तथा 30% सार्वजनिकमा सडकलाई कालोकोठे गरिनेछ। सिद्धार्थ राजमार्गमा यात्रु प्रतीक्षालय तथा यातायात विश्राम स्थल र सार्वजनिक शौचालय तथा खाजाघर निर्माणको योजना बनाई रिप्लेसमेन्ट केन्द्र स्थापनालाई विरुद्धता दिइनेछ। सबै किसिमका पूर्वाधार निर्माण गर्दा फरक सीमामा भएको व्यक्ति र ज्येष्ठ नागरिकको पहुँच सुनिश्चित हुने गरी समावेशी विकासको अवधारणालाई लागू गरिनेछ। शहरी योजना तथा भवन निर्माण मापदण्ड 2072 को पूर्ण पालनमा जोड दिइनेछ। यौन विकास संस्थालाई नक्सा पास र घरहरूको अभिलेखीकरण सम्बन्धी अन्तर्क्रिया गरिनेछ। नगरपालिकाको चक्रपथको निर्माण गर्ने कार्यलाई शीघ्रताका साथ अगाडि बढाइनेछ। सिद्धार्थ राजमार्गलाई विस्तार गर्ने तथा सडकको क्षेत्राधिकार भित्रका घर तराहरू हटाउने र दुर्घटना मुक्त क्षेत्रको रूपमा विकास गर्ने नीतिलाई अवलम्बन गरिनेछ। सडकको दायाँ बायाँ फुलबारी र हरियाली परिवर्तन गरी हरित सहरको रूपमा विकास गरिनेछ। नगर क्षेत्रभित्र सञ्चालनमा रहेका टेम्पोलाई व्यवस्थित गरेर नगरपालिकाको क्षेत्रभित्र विद्युतीय सहरी साधन सञ्चालनमा जोड दिइनेछ। प्रत्येक वडाका सडक, खानेपानी, सिँचाइ र फोहोर व्यवस्थापन गर्न रणनैतिक योजना निर्माण कार्यान्वयन गरिनेछ। नगरपालिकाभित्रका सबै वडामा एउटै प्रणालीको विद्युत उपलब्ध गराई पूर्ण रूपमा लोड सेडिङ घटाउन पहल गरिनेछ। नगरभित्रका पोलका तारहरूलाई व्यवस्थित गराइनेछ। नयाँ बजार र नयाँ बस्ती विकासका लागि योजना निर्माण गरिनेछ। ल्यान्ड पुलिङको माध्यमबाट व्यवस्थित बजार र बस्तीको विकास गरिनेछ। पुराना बजारहरूलाई क्रमशः सुधार गरी सडक चौडा गर्ने, घर तथा नालाको व्यवस्था गरिनेछ। एक वडा एक पार्कको अवधारणा अनुसार कार्यक्रम लागू गरिनेछ। नगरको सबै वडाहरूमा ठुला योजनाहरू, सडक, खानेपानी, सिँचाइ एवं अन्य पूर्वाधार निर्माण गरी व्यवस्थित रूपमा कार्य गरिनेछ। नगरभित्रका पूर्वाधार निर्माण गर्न वडा स्तरीय, नगर स्तरीय, प्रदेश तथा सङ्घ स्तरीय योजना तयार गरी 3 तहमा वर्गीकरण गरी कार्यान्वयन गरिनेछ। भइपरि आउने पूर्वाधार निर्माण गर्नको लागि कुल पुँजीगत बजेटको वडा स्तरीय योजनाको लागि कम्तीमा 10% र नगर स्तरीय योजनाको लागि 5 देखि 10% बजेट मर्मत सम्भार कोषमा विनियोजित गरिनेछ। नगर यातायात र नगर ग्रामीण यातायातलाई व्यवस्थित र सुरक्षित बनाइनेछ। साथै मापदण्ड तोकी रुट पर्मिटको व्यवस्था गरिनेछ। वडा कार्यालयको भवन नभएको वडाहरूमा क्रमशः वडा कार्यालय भवनको निर्माण गरिनेछ। पालित नगरपालिकाभित्र सामुदायिक सभागृह निर्माण गरिनेछ। नगर आसपासका क्षेत्रहरूको विकास गरी सेटेलाइट सिटी भिलेजको रूपमा विकास गरिनेछ। नयाँ नापी गराई बाटोलाई लागत पट्टा गरी सार्वजनिक बनाइनेछ। पूर्वाधार निर्माणका सार्वजनिक निजी साहित्य नीति अनुसार गरी लागू गरिनेछ। कलिङ, घरौसुर, गाउँ खान केबल कारको सम्भाव्यता अध्ययन गरिनेछ। पाइडरदेखि साङसाङसम्म आदि खोला करिडोर सम्पन्न गरिनेछ र आदि खोलामा चेक ड्याम निर्माण गरी पानीको सतह सुधार गरिनेछ। टेलिफोनको तामाको तारलाई विस्थापित गरी अप्टिकल फाइबरहरू जाने नीति लिइनेछ। सिकरमिटर टेक्नोमेला भवन निर्माण पर्मिट र भवन संहिता सम्बन्धी तालिम लक्ष्य बनाइनेछ र किफायती आवास र नक्सा तयार गरी नगरवासीलाई उपलब्ध गराइनेछ। नगरको विद्युत सेवालाई भरपर्दो र गुणस्तरीय बनाउनको लागि विद्युत प्राधिकरणसँग समन्वय गरी विद्युत पोल र ट्रान्समिटर जडान, सडक बत्ती व्यवस्थापन लगायतका पूर्वाधारका निर्माणको कामलाई प्राथमिकता दिइनेछ। रिङ रोडको विस्तृत परियोजना प्रस्ताव तयारीका लागि आवश्यक पहल गरिनेछ। नगरपालिकाका अटो व्यवसायहरूसँग साझेदारीमा सार्वजनिक निजी साझेदारी अवधारणा अनुसार अटो भिलेज निर्माण गरिनेछ। नगरभित्रका आर्थिक, सामाजिक र वातावरणीय कार्यक्रम र आयोजनाको स्क्रिनिङ गरी प्रोजेक्ट ब्याङ्क स्थापना गरी लोकल गेम चेन्जर प्रोजेक्टको पहिचान गरिनेछ। नगरभित्रका आयोजनाहरूलाई बहुवर्षीय र प्राकृतिक रूपमा सूचक सहित वस्तुपरक र वैज्ञानिक मापदण्ड बनाइनेछ। मध्यकालीन खर्च संरचनाको निर्माण गरी योजना र बजेटका बीचमा तालमेल मिलाई पुँजीगत खर्च प्रणालीमा सुधार गरिनेछ। वाइनमा निर्माण हुँदै गएको पार्क बस पार्कलाई व्यवस्थित बनाउँदै निर्माण कार्य पुरा गर्ने, सिद्धार्थ राजमार्गको सुरक्षामा ध्यान पुर्याउने र ग्रामीण सडकहरूको स्तरोन्नतिका लागि मौजूदा प्रविधि, सामग्री र जनशक्ति प्रयोग गरी सबको सुरक्षित बनाइनेछ। मुस्लिम समुदायको अन्तिम दह संस्कारको लागि कब्रस्तानका लागि जमिन खरिद गर्न आर्थिक व्यवस्था मिलाइनेछ। साथै मदरसा स्थापना र शिक्षाको व्यवस्था मिलाइनेछ। सिँचाइ सम्बन्धी नीतिहरू नगरपालिका क्षेत्रभित्रको प्रत्येक खेतीयोग्य जमिनमा 12 महिना सिँचाइको सुविधा प्रदान गर्नको लागि ठुलो पैनीमा लगानी गरिनेछ। सिँचाइ सुविधाको लागि वैकल्पिक पद्धति र विधिको अध्ययन गरिनेछ। नगरको विभिन्न क्षेत्रमा बहुउपयोगी पुनर्जलीय रिबिल्ड ट्याङ्क निर्माण गरी सिँचाइ प्रणालीको विकास गरिनेछ। सिँचाइ प्रणाली आसपासका जग्गाहरू बाँझो राख्न नपाउने व्यवस्थालाई कार्ययोजना सहित कार्यान्वयनमा लगिनेछ। एक गाउँ एक सिँचाइ योजना लागू गरिनेछ। एकवटा एक रिचार्ज पोखरी निर्माण गरिनेछ। उपयुक्त स्थानहरूमा बहुउपयोगी सिँचाइ पोखरी निर्माण गर्ने कार्य अघि बढाइनेछ। वाटर म्यापिङ र वाटर अडिट गरी पानीको मूल तथा स्रोतको संरक्षण गरिनेछ। परम्परागत र हराइएको कुलोहरूको संरक्षण गरिनेछ। सहकारी तथा समुदायमा आधारित सिँचाइ प्रणालीलाई प्राथमिकताका साथ सञ्चालन गरिनेछ। उपभोक्ताहरूलाई स्रोत सहितको सहभागितामा नियमित मर्मत व्यवस्थापन र उपयोग गरिने पुलहरूको व्यवस्था गरिनेछ। भवन तथा शहरी विकास सम्बन्धी यस नगरपालिकाबाट पास गरिने नक्सालाई इलेक्ट्रोनिक बिल्डिङ पर्मिट सिस्टमबाट नक्सा पास
प्रक्रियालाई अनलाइन सेवा आबद्ध गरिनेछ। नक्सा पास तथा अभिलेख सम्बन्धमा जनचेतना जगाउन टोल विकास संस्थासँग नियमित अन्तर्क्रिया गरिनेछ। कुनै पनि घर बनाउँदा नक्सा पास गरेर मात्र बनाउने व्यवस्था अनिवार्य गरिनेछ। भूमिगत रूपमा पार्किङको व्यवस्था गरी घर निर्माण गर्दा पार्किङ क्षेत्रको नक्सा पास दस्तुर पूर्ण रूपमा छुट दिने नीतिको निरन्तरता दिइनेछ। नगर क्षेत्रभित्रका 14 वडाको घरहरूमा पिङ्क कलर अनिवार्य गरिनेछ। पुराना घरहरूमा पनि अनिवार्य रूपमा पिङ्क कलर लगाउन प्रोत्साहन गरिनेछ। व्यवस्थित शहरी विकासका लागि ल्यान्ड पुलिङको कार्य गर्ने केही स्थानमा नपाको पाइलट प्रोजेक्टको रूपमा विकास गरिनेछ र व्यवस्थित सहरको लागि अध्ययन गरिनेछ। सार्वजनिक तथा निजी भवनहरूको निर्माण गर्दा राष्ट्रिय भवन संहिताको पालनमा जोड दिई निरन्तर अनुगमन गरिनेछ। सामुदायिक विद्यालय भवन, ज्येष्ठ नागरिक विश्राम गृह, आमा समूह भवन तथा अन्य सङ्घ संस्थाहरूको भवनको लागि संयोजना भएका विद्यालय तथा अन्य सङ्घ संस्थाका भवनहरूलाई प्रोत्साहनमा ल्याई प्रयोगमा ल्याई व्यवस्थापन गरिनेछ र सम्भव नभएका मात्र निर्माणमा बजेटको व्यवस्था गरिनेछ। सबै वडाहरूमा वैकल्पिक ऊर्जाको आवश्यक व्यवस्था गरिनेछ। सौर्य प्रणालीबाट विद्युत उत्पादनलाई परिवर्तन गरिनेछ। 1501 अस्पताल तथा शहरी स्वास्थ्य केन्द्रका भवन सम्पन्न गराउने व्यवस्था मिलाइनेछ। सबै वडाहरूमा आफ्नै वडा भवन निर्माणको लागि क्रमागत रूपमा व्यवस्था मिलाइनेछ। सूचना प्रविधि तथा सञ्चार सम्बन्धी नीतिहरू। नगर क्षेत्रभित्र सञ्चार सेवाको गुणस्तर बढाउन सूचना प्रविधि इकाइ मार्फत नियमित रूपमा अनुगमन तथा नियमन गरिनेछ। मोबाइल टेलिफोनको नेटवर्कमा सुधार गर्न टेलिफोन टावर स्थापनाका लागि सेवा प्रदायकसँग समन्वय गरी गुणस्तर विकास गरिनेछ। आइसिटी प्रणालीलाई आधुनिक उपकरण प्रयोग गरी प्रत्येक नागरिकलाई सुसूचित गरिनेछ। सूचना माग्ने र पाउने आम नागरिकको नैसर्गिक अधिकार भएकोले सोको प्रत्याभूति गर्न नगरपालिकाले आफ्ना गतिविधिहरूलाई विभिन्न माध्यमबाट सहज र सर्वसुलभ रूपमा प्राप्त गर्न सक्ने तथा सार्वजनिक गर्ने व्यवस्था मिलाइनेछ। स्थानीय पत्रिका एवं रेडियो, केबल र टेलिभिजनहरू मार्फत नगरका गतिविधिहरू आवश्यकता अनुसार प्रकाशन गरेर प्रसारण गरिनेछ। नगरपालिकाका सम्पूर्ण गतिविधिलाई सहज रूपमा जनतासम्म पुर्याउनको लागि स्मार्ट वालिङ नामक रेडियो तथा टेलिभिजन कार्यक्रम सञ्चालन गरिनेछ। सेवा प्रवाहलाई प्रभावकारी बनाउनको लागि सबै वडामा रहेका अनलाइन प्रणालीलाई अझ भरपर्दो र गुणस्तरीय प्रभावकारी बनाइनेछ। कार्यालयका कर्मचारी र सेवाग्राहीको बीचमा प्रत्यक्ष भेटघाटको अन्त्य गरी भ्रष्टाचार जन्ने गतिविधिको अन्त्यको लागि गेटवे मार्फत भुक्तानीको व्यवस्था मिलाइनेछ। नगरभित्रका सामुदायिक रेडियो तथा टेलिभिजन तथा सञ्चार माध्यमको क्षमता अभिवृद्धिका कार्यक्रमहरू सञ्चालन गरिनेछ। स्थानीय सञ्चार माध्यमहरूको कार्य सम्पादन र प्रभावकारिताको आधारमा साझेदारीको नीति अवलम्बन गरिन्छ। जनताको सुस्थिति हुन पाउने सूचनाको हकको प्रत्याभूत गर्न सार्वजनिक सुनवाई, मुखपत्र प्रकाशन, जनतासँग मेल लगायतका रेडियो टेलिभिजन प्रत्यक्ष कार्यक्रम, सार्वजनिक परीक्षण, कार्यालयबाट सम्पादित कार्यको मासिक, चौमासिक, अर्धवार्षिक रूपमा सञ्चालन गरिनेछ। नगरपालिकाका सम्पूर्ण वडाहरूमा डिजिटल प्रणालीबाट सेवा प्रवाह गर्ने कार्यलाई तीव्रता दिई स्वचालित बनाइनेछ। स्थानीय स्तरमा सञ्चालनमा रहेका सञ्चार माध्यममा लोक कल्याणकारी विज्ञापनको नीति अवलम्बन गरिनेछ। वालिङ नगरमा सञ्चालनमा रहेका सञ्चार माध्यमको स्तर वृद्धिको लागि उपकरण खरिदमा आवश्यक बजेटको व्यवस्था मिलाइनेछ। वन, वातावरण, भूमि तथा भू संरक्षण सम्बन्धी जैविक प्रविधि, बायो इन्जिनियरिङमा जोड दिई सडक, खोला, कल्सामा वृक्षारोपण, बाँस रोपण, रुख तथा बाँसद्वारा तत्काल वृक्षारोपण आदि कार्य गरिनेछ। नगरवासीलाई घरको छत र बरान्डामा कोशी खेतीको सुरुवात गरी हरित नगर अवधारणा साकार गर्न पाइनेछ। आदि खोला र त्यसका नदी सञ्जालको व्यवस्थापनको लागि आधुनिक प्रविधि अप्नाई बहुउपयोग र संरक्षण गरिनेछ। वातावरण संरक्षणलाई अन्य सरकारी निकाय र विकास साझेदारसँग समन्वय गरी कार्य अगाडि बढाइनेछ। नगरपालिका क्षेत्रभित्र सञ्चालित ठुला आयोजनाहरूको निर्माणमा वातावरणीय प्रभाव मूल्याङ्कन र बायो इन्जिनियरिङको प्रविधि अनिवार्य रूपमा अवलम्बन गरिनेछ। सरसफाइ र धुलो रहित सडक निर्माण ध्यान दिई गुणस्तरीय पक्षका प्रविधिको उपयोग गरिनेछ। वन जङ्गलको विस्तार तथा भू समस्या नियन्त्रणका लागि इन्डिजिनियस टेक्नोलोजी मार्फत स्थानीय प्रजातिका घाँस र बिरुवाको प्रयोग गरी वृक्षारोपण कार्यलाई प्रभावकारी बनाइनेछ। वन कार्यालय तथा अन्य सम्बद्ध सरकारी तथा गैर सरकारी निकायहरूको साझेदारीमा नर्सरीहरूको स्थापना र विस्तार गरिनेछ। उपभोक्ता वन समूहमा रहेको कोषको परिचालनलाई प्रभावकारी बनाउन अनुमोदन प्रणालीको विकास गरिनेछ। अल्लो, केतुकी, बाँस, बेत लगायतको उत्पादनमुखी तथा जडीबुटीहरूको उत्पादन र बजारीकरणमा जोड दिइनेछ। वन क्षेत्रमा कागजी तथा फलफुलको व्यवसाय खेती गर्न प्रेरित गरिनेछ। वन पैदावारको उपयोगमा ध्यान दिइनेछ। वन पैदावार सम्बन्धी तालिमका साथमा वृक्षारोपण खेतीका लागि हरित सम्पत्ति धितो कार्यक्रम लागू गरिनेछ। वन उपभोक्ता समितिबीच वन व्यवस्थापन पैदावारको उपयोग सम्बन्धमा विद्यालयबीच इन्टर्नसिप लागू गरिनेछ। केरा, बाँस, रेसादार वस्तुहरूको उद्यमशीलता परिवर्तन गर्न वस्तुको सङ्कलन र प्रशोधन केन्द्र स्थापनाका लागि प्रविधि हस्तान्तरण गरिनेछ। भू उपयोग नीति ऐन तथा कार्य योजना लागू गरी जमिन व्यवस्थापनमा सहजीकरण गरिनेछ। पहिचान भएका सुकुम्बासी भूमिहीन तथा अव्यवस्थित बसोबास र जीविकोपार्जन कार्यक्रम लागू गरिनेछ।
वन चरण क्षेत्र, सिमसार र जैविक विविधताको सम्बोधन हुने गरी दिगो व्यवस्थापनका लागि जैविक संरक्षण अभियानलाई प्राथमिकता दिइनेछ। जलधार तथा सिमसार क्षेत्रको पहिचान गरी परोपकारी संरक्षणको व्यवस्था मिलाइनेछ। नदी जन्ने पदार्थ जस्तै ढुङ्गा, गिटी, बालुवाको आकलन गरी निर्दिष्ट क्षेत्रमा त्यस्ता वस्तुहरूको उत्खनन, सङ्कलन, प्रशोधन, ओसार र बिक्री वितरणलाई व्यवस्थित र प्रभावकारी बनाइनेछ। प्रत्येक योजना निर्माण गर्दा कम्तीमा उक्त योजनाको लागत मूल्यको 2% वायु इन्जिनियरिङमा बुझाउने व्यवस्था मिलाइनेछ। सरसफाई तथा विपद व्यवस्थापन सम्बन्धी फोहोर मैला प्रशोधनमा आधुनिक प्रविधि प्रयोग गर्नुको साथै राजमार्गको निश्चित दूरीमा शौचालय र अन्य सुविधा सहितको सेवा केन्द्र सञ्चालन गर्न प्रोत्साहन गरिनेछ। विकास साझेदार संस्थासँग सार्वजनिक ढल व्यवस्थापन, निस्सार्वजनिक लेलो व्यवस्थापनका लागि प्रशोधन प्रणालीको स्थापना कार्य अघि बढाइनेछ। नगरभित्र घर निर्माणको अनुमति प्रक्रिया उपयुक्त मापदण्डको शौचालय र सेफ्टी टङ्की निर्माणलाई अनिवार्य गरिनेछ। नगरपालिकाभित्र सञ्चालन रहेको सरसफाई केन्द्रलाई अव्यवस्थित गर्दै यसको क्षमता वृद्धि गरिनेछ। नगरवासीकै सहभागितामा फोहोर उत्पादन कम गर्ने तथा पुनः प्रयोग गर्न जनचेतनामूलक कार्यक्रमलाई टोलसँग विस्तार गरिनेछ। जिरो वेस्ट कन्सेप्टमा रहेका फोहोरलाई आधुनिक प्रविधि प्रयोग गरी रिसोर्सको मल्टिपर्पज युजेसको रूपमा प्रयोग गर्ने नीति लिइनेछ। फिस्कल सिलेज म्यानेजमेन्टलाई व्यवस्थित र सुरक्षित गर्ने नीति निर्माण गरी स्रोतको रूपमा उपयोग गरिनेछ। नगरभित्रका नदी तथा खोलाहरूको स्वच्छतालाई विशेष ध्यान दिई नालाको पानी मिसाउन फिल्टर गरी मिसाउने व्यवस्था गरिनेछ। रिसोर्स म्यानेजमेन्ट सेन्टरको प्रभावकारितामा अरू वृद्धि गरी यस्ता आरएमसी केन्द्रहरू वडामा विस्तार गरिनेछ। जिरो वेस्ट प्रणालीमा अझ प्रभावकारी बनाई फोहोरबाट आधुनिक प्रविधि अप्नाई बहुउपयोगी सामग्री बनाइनेछ। प्लास्टिक ब्लक, बिटुमिन, अन्य रिसाइक्लिङ प्रविधि अप्नाइनेछ। नगरपालिकालाई पूर्ण सरसफाईयुक्त नगर घोषणा गरेर अभियान अगाडि बढाइनेछ र बस्ती क्षेत्रमा ढलको व्यवस्थापनलाई प्रभावकारी रूपमा अगाडि बढाइनेछ। तोकिएका मापदण्ड बाहेकका प्लास्टिक उत्पादन र प्रयोगमा प्रतिबन्ध र प्लास्टिक जन्य पदार्थ पुनः प्रयोगको निम्ति अवलम्बन गरिनेछ। वैकल्पिक ऊर्जाको रूपमा सौर्य ऊर्जा, शून्य फोहोर मैलाको रूपमा बायोग्यासको विकास गरिनेछ। विपद र महामारीको पूर्व तयारी रेस्पोन्सका लागि वडास्तरको समेत प्रतिनिधित्व हुने गरी प्रतिवर्ष टोल पुनर्गठन र क्रियाशील गराइनेछ। विपदको अवस्थामा तत्काल उद्धार गरी रियाक्टिभ रेस्पोन्स टिम निर्माण गरी आवश्यक सामग्रीहरू सहित सुरक्षित वासस्थानको व्यवस्थाको लागि बजेटको व्यवस्था गरिनेछ। विविध व्यवस्थापनलाई प्रभावकारी र द्रुत बनाउनको लागि प्रत्येक वडामा उद्धार समितिको गठन गरी चालु आर्थिक वर्षभित्रमा तालिम प्रदान गरिनेछ। हाइटेक प्रविधिको प्रयोग गरी नगरभित्र हुने भूस्खलन, बाढी पहिरो, आगलगी, भूकम्प आदि प्राकृतिक विपत्तिको म्यापिङ गरिनेछ। विपत्तिबाट तुरन्त राहत कार्य गर्न नगरपालिका, सशस्त्र प्रहरी, नेपाल पर्यटन, नेपाल रेड क्रससँग समन्वय गरी तुरन्त प्राथमिक राहत र दीर्घकालीन योजना बनाउन नेपालमा विपद व्यवस्थापन केन्द्र स्थापना गरिनेछ। बाढी पहिरो, आगलगी जस्ता प्राकृतिक प्रकोपबाट प्रभावितलाई तत्काल राहत, औषधि उपचार, खानपान, लत्तागोडा उपलब्ध गराउनको लागि तयारी गरिनेछ। विपद व्यवस्थापन कोषको वृद्धिको लागि सार्वजनिक, निजी र गैर सरकारी संस्थाहरूसँग समन्वय गरिनेछ। विपदको अवस्थामा तत्काल उद्धार तथा सुरक्षित वासस्थानको पहिचान र व्यवस्थापनको लागि बजेटको व्यवस्था गरिनेछ। विपद व्यवस्थापनलाई प्रभावकारी बनाउनको लागि प्रत्येक वडामा उद्धार गर्न स्वयंसेवी टोली गठन गरिनेछ। नगरको जोखिम नक्सा हेजार्ड म्याप तयार गरी नगरभित्रका पहिलो तथा भूसाइका क्षेत्रहरूमा बायो इन्जिनियरिङ प्रविधिबाट भूक्षय नियन्त्रण गरिनेछ। नगरभित्र देखिन सक्ने विपद पूर्व तयारी, विपद व्यवस्थापन, क्षति न्यूनीकरण लगायतका विषयहरूलाई समेटी पूर्व तयारी रणनीति तय गरिनेछ। नगरभित्रका नदी तथा खोला उत्खनन कार्यलाई व्यवस्थित गर्नको लागि स्पष्ट मापदण्ड, कार्यविधि, समन्वय लगायत अन्य उपायहरूको अवलम्बन गरिनेछ भने नदी कटानको क्षेत्र व्यवस्थापनको लागि आवश्यक रणनीति तय गरिनेछ। स्थानीय नागरिकलाई परिवर्तित जलवायु, असुन्दरको जीवनशैली, उत्पादनको उपभोग पद्धतिका कारण उत्पन्न विपदको अध्ययन र अनुसन्धान गरी रणनीति तय गरिनेछ। समुदायकै सहयोगमा जोखिममा परेका बस्तीहरूलाई स्थानान्तरण गर्ने नीति लिइनेछ। विपदबाट उत्पन्न असहज परिस्थिति तत्काल सम्बोधन गर्ने नगरमा ऱ्यापिड रेस्पोन्स टिमको गठन तथा परिचालन गरिनेछ। हटलाइन नम्बरहरूको समेत व्यवस्था गरिनेछ। बाह्र यन्त्र सञ्चालनको लागि 24 घण्टा तयारी अवस्था गर्ने व्यवस्था मिलाइनेछ। विद्युत व्यवस्थापनलाई विभिन्न संस्था तथा सरकारसँग सहकारी गरी सार्वजनिकमा प्रभावकारी रूपमा सञ्चालन गर्ने नीतिलाई विस्तार दिइनेछ। पूर्व सूचना प्रणाली जडान गरिनेछ। चट्याङको पूर्व सूचना टिम तथा चट्याङबाट आउने इनर्जी किल गर्ने उपकरण चलन गरिनेछ। नगरसभा सञ्चालन कार्यविधि 2074 अनुलिखित मर्यादा पालक सम्बन्धी विषयहरूको पालनलाई जोड दिइनेछ। जननिर्वाचित जनप्रतिनिधिहरूका लागि आचार संहिताको परिपालनमा जोड दिइनेछ। नगर कार्यपालिकाको बैठकबाट स्वीकृत गरी नगरपालिकाको कार्य सम्पादन तथा कार्य विभाजन नियमावलीको पूर्ण पालनामा जोड दिइनेछ। संविधान तथा प्रचलित कानुन र सामाजिक मान्यताले तोकेका आचार संहिता तथा मान्यतालाई आत्मसात गरिनेछ। लोकतन्त्र विधिको शासन र जननियन्त्रित कार्यप्रणालीलाई सम्मान गरिनेछ। मानव पुँजी विकास तथा संस्थागत क्षमता विकास सम्बन्धी नगरपालिकालाई आवश्यक परे जनशक्तिको प्रोजेक्सन र दरबन्दी सिर्जना गर्न संगठन र व्यवस्थापन नियम अध्ययन
प्रतिवेदनमा आधारमा गरिनेछ। नगरपालिकाको प्रशासनिक तथा साङ्गठनिक संरचना संस्थागत प्रणाली चुस्त दुरुस्त विश्वसनीयता क्षमतायुक्त र प्रभावकारी बनाउँदै अत्यावश्यक रिक्त दरबन्दीहरूमा प्रचलित कानुन अनुसार प्रस्तुत गरिन्छ। सुशासन तथा संस्थागत विकासलाई आवश्यक कानुन नियम विनियावली कार्यविधि निर्माण गरी आदेशको एकात्मक अर्गनाइजेसन चेन अफ कमान्ड कायम गरिनेछ। नगर र वडाका सबै कर्मचारीहरूको कार्य विवरण अनुसार कार्य सम्पादन गरिनेछ र मासिक रूपमा कार्य प्रतिवेदनको प्रगतिको प्रतिवेदन पेश गर्ने व्यवस्था मिलाइनेछ। हरेक क्षेत्रमा अध्ययन अनुसन्धानको लागि रकम विनियोजित गरिनेछ। लक्ष्य तथा नतिजामा आधारित कार्य सम्पादन सम्बन्धमा रिजल्ट बेस्ड पर्फर्मेन्सको नियमित समीक्षा गर्ने संयुक्त ढाँचा तोकिनेछ। नगरपालिकाको कार्य सम्बन्धलाई छिटो छरितो पारदर्शी र सेवाग्राहीमैत्री तुल्याउन डिजिटल शासन डिजिटल गभर्नेन्समा जोड दिनेछ। नगरपालिकाको संस्थागत क्षमता वृद्धिको लागि भौतिक पूर्वाधार विकास तथा अभिलेख प्रणाली इन्स्टिट्युसनल मेमोरीलाई व्यवस्थित गर्दै लगिनेछ। उत्कृष्ट कार्य गर्ने नगरपालिकाको कर्मचारी करदाता उपभोक्ता समिति फोहोर मैला व्यवस्थापन समिति टोल विकास समिति सञ्चारकर्मीलाई पुरस्कृत रिवार्ड गर्ने पद्धतिको थालनी गरी यसलाई निरन्तरता दिइनेछ। नवीन प्रविधिलाई जोड दिँदै कागजविहीन शासन पेपरलेस गभर्नेन्स डिजिटल गभर्नेन्सको अवधारणा अवलम्बन गर्दै पूर्वाधार खडा गरिनेछ। राजस्व परिचालन सम्बन्धी आन्तरिक आय सबल बनाउन राजस्वमा सुधार गर्न राजस्व सुधार कार्ययोजनाको प्रतिवेदनका आधारमा समयगत अध्ययन गरिनेछ। संविधानमा उल्लेखित राजस्वका एकल वा साझा कार्यसूची सम्बन्धमा कानुन दर्जमा गरिनेछ। आन्तरिक आय वृद्धि गर्नको लागि राजस्व तथा करका विभिन्न क्षेत्रहरूको पहिचान गर्न कर अंशाङ्कन ट्याक्स म्यापिङ कार्यमा जोड दिइनेछ। आन्तरिक आय वृद्धि गर्न व्यवसाय कर तथा सम्पत्ति कर सम्बन्धी कानुन तर्जुमा गरिनेछ। नगरभित्रका नागरिकहरूलाई स्वयं कर घोषणा कार्यक्रमतर्फ प्रेरित गरिनेछ। भाव बिटौरी तथा विज्ञापन कर सम्बन्धी समयगत अध्ययन गरी लागू गरिनेछ। राजस्व सफ्टवेयरलाई पुनर्स्थित गर्दै नगरभित्र ट्याक्स म्यापिङ गरी करदातालाई ट्याक्स ट्र्याकिङ नम्बर प्रदान गरिनेछ। आन्तरिक स्रोतको अभिवृद्धिका लागि पूर्वाधारको विकास गरी सेवा शुल्कमा आबद्ध गरिने कार्यलाई निरन्तरता दिइनेछ। ढुङ्गागिटी बालुवा रोडा माटो ग्रामीण लगायतका निर्माण सामग्री हाट बजार लगायतका नगरपालिकाको सम्पत्तिको रूपमा रहेका राजस्वका स्रोतहरूको पहिचान गरी ठेक्का पत्ता लगाउने काम तोकिएको समयमा सम्पन्न गरिन्छ। सबैभन्दा धेरै कर दाखिला गर्ने करदातालाई उत्कृष्ट करदाताको रूपमा पुरस्कृत गरिन्छ। सबै आर्थिक तथा व्यावहारिक क्रियाकलापलाई करको दायरामा ल्याई आन्तरिक आम्दानीको दायरालाई फाइलो बनाइन्छ। राजस्व तथा कर सम्बन्धी नीति तथा कानुन निर्माण गर्दा निजी व्यवसाय उद्यमी नागरिक समाजसहित रोजगार उदाहरणसँग व्यापक छलफल गरिनेछ। सुशासन सम्बन्धी नीतिहरू नगरको कार्य परिवर्तनको नियमित सार्वजनिकरण गरी पारदर्शिता प्रणालीको विकास गरिनेछ। आन्तरिक लेखा परीक्षणलाई प्रभावकारी बनाई आन्तरिक नियन्त्रण प्रणालीमा सुधार ल्याइनेछ। रणनीतिक तथा स्थानीय गौरवका आयोजनालाई बहुवर्षीय रूपमा बजेट विनियोजन गरी पुँजीगत खर्चमा न्यूनतम 70% रकम 100 वर्षभित्रै खर्च गर्ने सुनिश्चितताका लागि नगरपालिका आन्तरिक नियन्त्रण परिचालन गरिनेछ। प्राकृतिक न्यायको सिद्धान्तमा आधारित रही स्थानीय सरकार सञ्चालन ऐनको दबाव 47 तोकिएको क्षेत्राधिकारभित्र रही न्याय सम्पादन गरिनेछ। न्यायिक समितिको काम कारबाहीलाई सर्वसाधारणको पहुँचमा पुर्याइनेछ। सूचकता परिणामको चेकलिस्ट तयार गरी वार्षिक कार्यक्रम तथा योजना अनुगमन गरिनेछ। योजनाहरूको अनुगमन प्रणालीमा स्थानीय सरकार वडाहरूको सहभागितालाई समेटिनेछ। नगरपालिकालाई अत्याधुनिक प्रशासनिक केन्द्रको रूपमा विकास गर्दै बगैँचा विद्युतीय पुस्तकालय फ्री वाइफाई सुविधाहरू उपलब्ध गराई सौन्दर्यीकरण ब्युटिफिकेसन गरिनेछ। चालु खर्चको मापदण्ड बनाई गैर बजेटरी निर्णयमा जोड दिनेछ। सार्वजनिक खर्चलाई नतिजासँग आबद्ध गर्न मध्यकालीन वित्तीय खातासँग आबद्ध गरिनेछ। कलिङ नगरपालिकाको वित्त योजना परिषदले परिमार्जित गरेको वित्त योजना एमपीईआर आवधिक योजना र वार्षिक रणनीति योजनालाई नतिजा खाका रिजल्ट म्याट्रिक्सबाट संयोजन गरिनेछ। वित्तीय जोखिम न्यूनीकरणका लागि आन्तरिक प्रणाली विकास गरिनेछ। आयोजनाको आर्थिक सामाजिक लाभ विश्लेषण गरी आयोजना बैंक स्थापना गरिनेछ। स्थानीय गौरवका आयोजनाहरूमा लगानीकर्तालाई आह्वान गर्न लगानी सम्मेलन आयोजना गरिन्छ। अनुदानलाई व्यवस्थित र पारदर्शी बनाउन उत्पादन तथा प्रतिफलमा आधारित अनुदान नीति अवलम्बन गरिनुपर्छ। सार्वजनिक भुक्तानी प्रणालीलाई विद्युतीय भुक्तानी प्रणालीमा लैजाने नीति लागू गरिनेछ। नगरको राजस्व सङ्कलन कार्यकुशलता कराधार पहिचान विस्तार क्षमताको कार्य गरिनेछ। स्थानीय उत्पादन र समृद्धिमा जोड दिने गौरवका आयोजनाहरूमा जोखिम कम हुने गरी सार्वजनिक ऋणको स्रोत पहिचान र व्यवस्थापन गरिनेछ। राष्ट्र सेवा कर्मचारीहरूलाई कार्य सम्पादनमा स्पष्ट मापन योग्य सूचक सहितको कार्य सम्पादनमा आधारित प्रोत्साहन प्रणाली निर्माण गरी कार्य गर्न प्रोत्साहित गरेर नगरपालिकामा उत्कृष्ट कार्य सम्पादन गर्ने कर्मचारीलाई पुरस्कृत गर्ने प्रणालीको विकास गरिनेछ। नगरपालिका वा सम्पूर्ण वडाहरूमा डिजिटल प्रणालीबाट सेवा प्रदान गर्ने कार्यलाई तीव्रता दिई स्वचालित बनाइनेछ। नगरपालिकाभित्रको दर्ता चलानी तथा महत्त्वपूर्ण डकुमेन्टलाई दीर्घकालसम्म जोगाई राख्नका लागि अफिसको स्वचालित अटोमेसन प्रणालीलाई कार्यान्वयनमा ल्याइनेछ। नगरको नियमनकारी भूमिलाई प्रभावकारी बनाई बजार बालश्रम विद्यालय व्यवसाय दर्ता र
सञ्चालन, मदिरा बिक्री वितरण र सेवन, घर निर्माण, सार्वजनिक जग्गाको साँझ, सिमाना, इन्धन, डिपो, होटल, दुध डेरी, मासु पसल, औषधि पसल लगायतका नागरिकको जनविकाससँग सम्बन्धित विषयहरूलाई प्रचलित कानुनको अधीनमा कडाइका साथ अनुमान गरी स्थानीय सरकारको अनुमति गराइन्छ। स्थानीय सुरक्षा निकाय र सरकार वडाहरूबीच सुरक्षा व्यवस्थालाई सबल बनाउन आवश्यक अन्तर्क्रिया कार्यक्रमहरू सञ्चालन गरिनेछ। नगरपालिकामा विद्यमान जनशक्तिको लेखापरीक्षण सँगसँगै कार्य सम्पन्नको स्पष्ट सूचक निर्माण गरी नगरपालिकालाई उत्कृष्टता केन्द्र, सेन्टर अफ एक्सलेन्सको रूपमा विकास गरिनेछ। नगरपालिकाबाट सञ्चालित गतिविधि, विकास कार्यक्रम, सेवा प्रवाहको अधिकतम सार्वजनिक गरी पारदर्शिता र जवाफदेहीतामा अभिवृद्धि गरिनेछ। नगरको सेवाप्रति नागरिक सन्तुष्टिको लागि नगरबाट सम्पादन भएका सेवाको न्यायिक सर्वेक्षण गरिनेछ। सेवाग्राहीको गुनासो व्यवस्थापनलाई प्रभावकारी बनाउन भोट-पोल पद्धति लागू गरिनेछ। सार्वजनिक सुनाइ र सामाजिक परीक्षणलाई प्रभावकारी रूपमा अगाडि बढाइनेछ। युवा विकास सम्बन्धी नीतिहरू, मानवीय पुँजीको ह्युमन क्यापिटल रूपमा युवा वर्गको साहस, सृजनशीलता, आत्मविश्वास, उद्यमशीलताको स्वीकार गर्न नगरको क्षेत्रगत स्पेसियल विकासमा परिचालित गरिनेछ। विभिन्न सङ्घ संस्थाहरूको सहकार्यमा युवा केन्द्रित लैङ्गिक समानता र सशक्तिकरण, लागु अवसर, दुर्व्यसन, सकारात्मक सोच, मनोसामाजिक परामर्श जस्ता कार्यक्रम सञ्चालन गरिनेछ। नगरभित्र प्रतिभाको पहिचान, ट्यालेन्ट हन्ट गर्दै क्षमतावान र कुशल नागरिकहरूलाई दक्ष र योग्य बनाउनको लागि लगानी गरिनेछ। युवा उद्यमशीलता अनुसन्धानमूलक कार्यक्रम सञ्चालन गराइनेछ। युवा प्रतिभा उद्यमीको सम्मान गरिनेछ। खेलकुद, सामाजिक विकास, वातावरण संघर्ष, विपद, प्रकोप व्यवस्थापन, सामाजिक तथा आर्थिक रूपान्तरण लगायतका क्षेत्रमा स्वयंसेवाको रूपमा युवाहरू परिचालित गरिनेछ। स्वयंसेवाको महत्त्वलाई समाज पूर्ण बस्ती स्तरमा स्थापित गरी स्वयंसेवाको दायरालाई सामाजिक जीवनमा अन्य आयामहरूमा विस्तार गरी समुदाय स्तरबाट स्वयंसेवी क्रियाकलापहरू अगाडि बढाइनेछ। स्वयंसेवालाई व्यक्तिगत जीवन पद्धतिको रूपमा विकास गर्न सबै विद्यालय तथा शिक्षण संस्थालाई आह्वान गरी विद्यार्थीहरूमा स्वयंसेवाको रूपमा परिचालित हुने अवसर सृजना गरिनेछ। श्रम क्षेत्र तथा सामाजिक कल्याणको क्षेत्रमा स्वयंसेवा कार्यलाई फराकिलो र व्यवहारिक बनाउन नीतिगत खाका तयार गरिनेछ। राष्ट्र सेवाको रूपमा लामो अनुभव हासिल गरेका व्यक्तिहरूसँग प्राविधिक, व्यावसायिक एवं व्यवस्थापकीय क्षेत्रमा अध्ययनरत विद्यार्थीहरूसँग अन्तर्क्रिया गरी स्वतः स्फूर्त परिचालित हुने व्यवस्था मिलाइनेछ। स्मार्ट सिटी, आइसिटी सम्बन्धी नीति, नेपाल सरकारले स्मार्ट सिटीको अवधारणामा रही स्मार्ट नगरको अवधारणा लागू गरिनेछ। प्रत्येक वार्ड तथा गाउँमा इन्टरनेट कनेक्टिभिटीको जालो फैलाइनेछ। फ्री वाइफाई क्षेत्र कार्यान्वयनमा ल्याइनेछ। सम्पूर्ण सरकारी कार्यालय तथा विद्यालयमा आइसिटी बेस्ड पर्फर्मेन्स सिस्टम कार्यप्रणाली लागू गरिनेछ। डिजिटल डिभाइडलाई कम गर्न डिजिटल शिक्षामा जोड दिइनेछ। स्मार्ट सिटीको विभिन्न कार्यहरू गर्नको लागि आवश्यक वित्तीय सङ्घ संस्था, गैर सरकारी संस्था, दात्री निकाय तथा अन्तर्राष्ट्रिय सेवा प्रदायक अन्य आवश्यक क्षेत्रमा सहकार्य तथा समन्वय गरिनेछ। साइबर डिफेन्स तथा महत्त्वपूर्ण सूचना प्रणाली, क्रिटिकल पूर्वाधार, सूचना तथा सञ्चार, स्वास्थ्य, शिक्षा आदि क्षेत्रमा प्रयोग भएका प्रविधिहरूको सुरक्षा मापदण्ड अपनाइनेछ। सीसीटिभी लगायत डिजिटल प्रविधि र नेटवर्कहरू सुरक्षित राख्न विश्वविद्यालय, अन्तर्राष्ट्रिय संस्था र विदेशमा रहेका विज्ञ नेपालीहरूको सहकार्यमा अनुसन्धान गरी ज्ञान स्थानान्तरण कार्यक्रम ल्याइनेछ। सूचना प्रविधि तथा सूचना प्रणालीको अडिट गरी क्रिटिकल ह्याकिङलाई प्रोत्साहित गरिनेछ। बालबालिका तथा वृद्ध विद्यालय सबै नागरिकलाई साइबर स्वास्थ्य संरक्षण कार्यक्रम गरिनेछ। नेपाल सरकारले डिजिटल नेपाल फ्रेमवर्क 2019 तोकेका क्षेत्रहरूलाई प्राथमिकता सरकारी डाटाबेस, वेबसाइट तथा सूचना प्रणालीको संरक्षण गरिनेछ। नगरभित्र डिजिटल कन्फरेन्स रुम स्थापित गरी सार्वजनिक सेवा र नागरिकलाई भर्चुअल माध्यमबाट जोडिनेछ। नागरिकहरूलाई स्मार्टको आशयसँग परिचित गराई स्मार्ट सिटीको अवधारणा बुझाउन आवश्यक तालिम तथा प्रशिक्षण व्यवस्था गरिनेछ। वालिङ नगरपालिका भित्रका बजार क्षेत्रमा बाइदारीदेखि 83सम्म आवश्यकता र ठाउँ पहिचान गरी कम्तीमा 20 स्थानमा समयअनुसार निःशुल्क वाइफाई सेवा विस्तार गरिनेछ। अन्त्यमा जनआधारको अभिमत र सामाजिक तथा आर्थिक परिवर्तनलाई रूपान्तरणको कागजले लैजाने कार्यसोचलाई आर्थिक वर्ष 2079-80को नीति तथा कार्यक्रम प्रस्ताव गरेको छु। प्रस्तुत नीति तथा कार्यक्रम भनेको भविष्यको मार्गदर्शक दस्तावेज हो। नगरलाई समृद्ध बनाउन सबै नगरवासीको आफ्नो ठाउँमा उत्तिकै महत्त्वपूर्ण भूमिका छ। यो नीति तथा कार्यक्रम सरकारी, गैर सरकारी, निजी, सहकारी लगायत विकासका सबै साझेदार वा पक्षधरको लागि मार्गचित्र हो। नगरको विकास सबैको विकास हो। यसैले विकास निर्माणका काममा आफ्नो क्षेत्रबाट सहयोग पुर्याउन र रचनात्मक सुझाव सल्लाह दिन हामी नगरवासीहरूलाई हार्दिक आग्रह गर्दछौँ। हामीले नगरवासीबाट प्राप्त रचनात्मक सुझाव सल्लाहलाई सधैँ आत्मसात गर्नेछौँ। विकास निर्माणका काममा हामीलाई सबैको एउटै दृष्टिकोण हुनुपर्छ भन्नेमा हामीहरू दृढ छौँ। केन्द्रीय, प्रादेशिक, क्षेत्रगत र स्थानीय योजनाबीच तारतम्यता कायम गरी नगरको सर्वाङ्गीण विकास र समृद्धिको स्पष्ट दृष्टिकोण सहितको दीर्घकालीन योजना निर्माण पथमा हामी छौँ। प्रस्तावित नीति तथा कार्यक्रमको सफल कार्यान्वयनबाट उच्च दरको आर्थिक वृद्धि, महामारीको असर न्यून,
सामाजिक आर्थिक क्षेत्र गतिशील भई आर्थिक वृद्धि र पारस्परिक सम्बन्ध अवसर सहित सामाजिक न्याय कायम हुनेछ। त्यो नीति तथा कार्यक्रम कार्यान्वयनमा सबैबाट सक्रिय सहयोग हुने विश्वास लिएको छु। अन्तमा वाणिज्यको समग्र विकासमा योगदान गर्ने राजनीतिक दल, राजसेवा कर्मचारी, निजी सहकारी र सामाजिक क्षेत्र, श्रमिक वर्ग, नागरिक समाज, सञ्चार जगत लगायत सम्पूर्ण दिदीबहिनी दाजुभाइ तथा विकास साझेदार संस्थाहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। कृष्ण कामत गरेर हस्, धन्यवाद श्रद्धेय नगर प्रमुखज्यूलाई। वाली नगरपालिकाको अब 7980को वार्षिक नीति तथा कार्यक्रम प्रस्तुति गरेर जानुभएको छ। यो प्रस्तुति पश्चात हाम्रो आजको कार्यक्रम पनि यही सम्पन्न भएको बेलामा अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।